चाहिँ क्रस सेक्सन एरिया हो। सो यहाँसम्म क्लियर छ ल। अब मैले हेर है, मैले ब्याट्रीलाई यसरी कनेक्सन नगरेर मैले ब्याट्रीलाई यसरी कनेक्सन गरेँ भने अब के हुन्छ रेजिस्टेन्स? यो फर्स्ट केसमा भयो। अब सेकेन्ड केस, जस्तो ब्याट्रीलाई यसरी कनेक्सन गऱ्यो भने अब इलेक्ट्रोनले ट्राभर्स गर्ने टोटल डिस्टेन्स त यो हो नि त, ब्याट्रीको एउटा टर्मिनलदेखि अर्को टर्मिनलसम्म होइन, र त्यो डिस्टेन्स के हो? सी हो नि त। भनेपछि अब रेजिस्टेन्स के हुन्छ? रो लेन्थ कति? अबको लेन्थ कति भएर आइदिन्छ? कति? सी भएर आइदिन्छ। एक्ज्याक्टली, भेरी गुड, एबी। त्यसपछि अब जसरी मैले ब्याट्री चाहिँ तिमीहरूले हेर है, यो साइडको फेसमा कनेक्सन गरेँ, तल माथिको फेसमा कनेक्सन गरेँ भने मैले अगाडि र पछाडिको फेसमा कनेक्सन गरेँ भने त्यो बेला त इलेक्ट्रोनले ट्राभर्स गर्ने डिस्टेन्स यो भएर आइदिन्छ नि त। सो आर इक्वल टु रो बी बाई के त एसी अथवा सिए भनेर लेखौँ न, अर्डर मिलाएर लेखौँ। भनेपछि अप्सनमा यहाँ दिएको यो तीनवटै कुरा, यो तीनवटै अप्सनहरू के हो त? कुनै न कुनै कन्फिगरेसनको लागि त्यो कन्डक्टरको रेजिस्टेन्स हो। कहाँ? क्लोज सर्किटमा है। अप्सन डीले के देखाउँछ? सर्किट ब्याट्री जोडेको छैन भने त्यसको रेजिस्टेन्स इन्फाइनाइट हुन्छ भन्ने हिसाबले मैले यहाँनिर तिमीलाई अप्सन चाहिँ देखाएको छु। सो अब राइट एन्सर बनाउनको लागि त सजिलो छ नि त। तिमीसँग हेर त, तिमीसँग आर इक्वल टु रो एल बाई ए भन्ने फर्मुला पहिल्यै छ। यो चिज म्याक्सिमम बनाउनु पर्यो भने यो चिज कन्स्टेन्ट चिज हो, यसको बारेमा हामी एकछिनपछि पनि डिस्कस गर्छौँ। कुनै पनि फ्र्याक्सनलाई म्याक्सिमम बनाउनु पर्यो भने त्यो फ्र्याक्सनको न्युमेरेटरको पार्टलाई म्याक्सिमम बनाउनु पर्छ, डिनोमिनेटरको पार्टलाई के बनाउनु पर्छ? मिनिमम बनाउनु पर्छ, बल्ल त्यो क्वान्टिटी के हुन्छ? म्याक्सिमम। सो लेन्थ म्याक्सिमम कुन बेला कसलाई लियो भने चाहिँ सबभन्दा धेरै त ए छ नि त होइन। सबभन्दा धेरै ए छ भने तिम्रो लेन्थ म्याक्सिमम एलाई लिनुपर्छ। एलाई लिएको बेला अटोमेटिकली बिसी चाहिँ के हुन्छ त? त्यसको क्रस सेक्सनल एरिया हुन्छ। सो क्लियर भयो? क्लियर भयो? कमेन्टमा लेख त, क्लियर भयो? यहाँनिर म्याक्सिमम पोसिबल भनेको भएर हामीले के गर्यौँ? एलाई चाहिँ म्याक्सिमम बनायौँ, किनभने लेन्थ म्याक्सिमम ए भयो भने मात्रै के हुन्छ त? एन्सर आउँछ। अब मलाई एउटा कुरा भन्न, तिमीहरूको अन्डरस्ट्यान्डिङ कतिको राम्रो भयो? अघि तिमीले यल भनेको के हो भन्दा लेन्थ अफ द कन्डक्टर, लेन्थ अफ द कन्डक्टर भनेको थियो नि। अब एकचोटि यो क्वेसन गरिसकेपछि तिमीहरूको एन्सर पाउनु होला। यल भनेको के रहेछ लेख त? यल भनेको के रहेछ लेख त? यल भनेको के रहेछ? के बुझ्यो यल भनेको? हो, एउटा हाम्रो यो प्रज्वल भोटेल भन्ने भाइले लेख्यो, करेन्ट पास भएको डिस्टेन्स, म्याक्सिमम लेन्थ। यहाँ हेर है, कहिलेकाहीँ केही कुरा बुझाउँदाखेरि अलिकति मिसकन्सेप्सन बस्छ माइन्डमा। जस्तो म्याक्सिमम लेन्थ भन्नु भएन नि त। म्याक्सिमम लेन्थ कहाँ हुन्छ? तिमीलाई मैले यहाँ मिनिमम पोसिबल रेसिस्टेन्स भनिदिएको भए के हुन्थ्यो? मिनिमम पोसिबल रेसिस्टेन्स भनेको भए तिमीले लेन्थलाई मिनिमम बनाउनु पर्थ्यो। त्यति बेला मिनिमम के लिनु पर्थ्यो? सी लिनु पर्थ्यो। अब म्याक्सिमम लेन्थ भन्ने कुरा मिल्यो त? मिलेन नि त। सो लेन्थ भनेको बेसिकली हेर, इलेक्ट्रिसिटीमा युज हुने लेन्थ भनेको इलेक्ट्रोनले ट्राभल गर्ने डिस्टेन्स हो। त्यो डिस्टेन्सलाई हामीले के को टर्ममा मेजर गर्छौँ? सजिलै भन्दा ब्याट्रीको दुईवटा टर्मिनलको बिचमा जति पार्टको कन्डक्टरको आएको छ नि हो त्यसको लेन्थलाई चाहिँ कन्सिडर गर्ने हो भनेर बुझ्नु पर्यो। पुरै कन्डक्टर नहुन पनि सक्छ नि त, किन लेन्थ अफ द कन्डक्टर भनेर तिमीहरूले लेखेको एन्सर कम्प्लिटली रङ भनेको होइन। अघि मैले भनेको थिएँ नि पार्सियली करेक्ट छ भनेर। जस्तो एउटा यो कन्डक्टर छ, मैले यो कन्डक्टरमा यसरी ब्याट्री जोडेँ भने त्यो बेला के भयो भने त लेन्थ अफ द कन्डक्टर लेन्थ नै हो, कुरो मिल्यो। तर मैले यहाँ जोडेँ अनि अर्को टर्मिनल यो कन्डक्टरको बिचमा जोडेँ भने त्यति बेला लेन्थ कति हुन्छ? भन त त्यति बेला लेन्थ कति हुन्छ? तिमीसँग एउटा लामो तार छ तर ब्याट्रीको दुईटा टर्मिनल के गरिरहेछौ? एउटा टर्मिनल ब्याट्रीको एउटा छेउतिर कनेक्ट गरिरहेछौ, अर्को टर्मिनल ब्याट्रीको त्यो कन्डक्टरको लगेर बिचमा कनेक्ट गरिदिन्छौ भने हाफ हुन्छ नि त, L/2 हुन्छ नि त। सो एन्सर आइसकेको छ L/2 भन्नु। अब क्लियर भयो होइन? L र A लाई बुझियो? L र A लाई बुझियो होइन? झुकिनु भएन है। कहिलेकाहीँ मैले भने जस्तै गरेर क्या, अ कपर वायर अफ लेन्थ 10 मिटर एन्ड क्रस सेक्सनल एरिया समथिङ एन्ड रेसिस्टिभिटी समथिङ। If battery is connected in such a way that one terminal of the battery is connected to one end of the conductor and another terminal is connected to the midpoint of the conductor, then resistance of the wire in closed circuit is भनेर सोध्यो भने के हुन्छ भन त? L/2 गर्नुपर्छ भनेर मैले तिमीहरूलाई सिकाइरहेको। सधैँ त्यो रो L/A भन्ने फर्मुला हो भने अनि झ्याप होइन, यसो हेर्ने ए L त 10 मिटर रहेछ भने झ्यापै 10 मिटर राख्नु भएन। क्वेसनको अलिकति के गर्नु पर्यो? ओरिएन्टेसन पनि गर्नु पर्यो, क्वेसनले भन्न खोजेको कुरा के हो भनेर बुझ्नु पर्यो। ठिक छ होइन? यहाँसम्म क्लियर छ? म अर्को क्वेसनमा जान्छु। अब तिमीहरू क्लियर छ भने एरिया यस्तो लेन्थ बुझ्यो भने एरिया बुझिहाल्छ। लेन्थ भनेको इलेक्ट्रोनले ट्राभल गर्ने डिस्टेन्स ब्याट्रीको दुईटा टर्मिनलको बिचमा मैले भनेर भने एरिया भनेको त्यही ट्राभल गर्ने डिस्टेन्ससँग परपेन्डिकुलर भएको क्रस सेक्सन एरिया हो नि त। एरियाको लागि छुट्टै क्वेसन गर्नु पर्दैन नि त होइन? ठिक छ होइन? ल, यो क्वेसनलाई मैले यहाँबाट हटाएँ। अब रोमा हामी एकैछिनमा जाउँला है। तर एरियालाई बुझ्ने क्रममा चाहिँ अलिकति तिमीहरूलाई यो एरियासँग रिलेटेड कस्तो क्वेसनहरू आउँछ? जस्तो तिमीले अहिले इपिसिएम को लेटेस्ट एडिसन पढिरहेछ भने सायद फर्स्ट सेटमै एउटा क्वेसन छ, हलो सिलिन्ड्रिकल कन्डक्टरको चाहिँ रेजिस्टेन्स सोधेको थियो लास्ट टाइम कुनै एउटा शिफ्टमा कुनै एउटा डेमा होइन? सो त्यस्तो टाइप क्वेसन एउटा दुईटा एरियासँग रिलेट गरेर कस्तो क्वेसन सोध्न सक्छ त भन्ने कुरा है। जस्तो मसँग एउटा हलो सिलिन्ड्रिकल वायर छ यस्तो खालको होइन, जसको इनर रेडियस कति छ? R1, आउटर रेडियस
R2 यसको लेन्थ L र रो भने केही पनि भनेन इन जनरल केही पनि भनेन भने हामीले जेनरली ब्याट्री कसरी कनेक्सन गर्छौं भनेर बुझ्नुपर्छ त यही लेन्थको एक्रसमा कनेक्सन गर्छौं भनेर बुझ्नुपर्छ सो मैले यसलाई यसरी ब्याट्री कनेक्सन गरे भने यो पर्टिकुलर वायरको रेजिस्टेन्स कति हुन्छ भन त कति हुन्छ रो लेन्थ L नै भयो एरिया कति हुन्छ एरिया भनेको जहिले पनि के हुन्छ क्रस सेक्सनल एरिया जहाँ इलेक्ट्रोनको फ्लो हुन्छ भनेपछि मैले यहाँ जुन ह्यास गरिरहेको छु नि यो ह्यास गरेको पार्ट मात्रै एरिया भएर आउँछ ठीक छ जस्तो म्याग्नेटिक इफेक्ट अफ करेन्टहरुतिर पढ्दा तिमीहरुले एरिया भनेको लुपको एरिया भनेर पढ्छौ त्यही भएर कन्फ्युज नहुनु है तर इलेक्ट्रिसिटीमा जुन यो रो R = रो L / A भन्ने एरिया छ नि तिमीलाई त कन्डक्टरको पार्टमा मात्रै रेजिस्टेन्स अफर हुन्छ नि त बाहिर त रेजिस्टेन्स अफर हुँदैन नि त त्यही भएर डीसी पोर्सनमा एनालाइसिस गर्दाखेरि आउने एरिया फेरि के हुन्छ कम्प्लिटली कन्डक्टरको मात्रै एरिया हुन्छ भनेपछि यहाँ के हो यो एरिया निकाल्न त बाहिरको एरिया माइनस भित्रको एरिया गर्नुपर्छ हैन क्लियर छ बुझिरहेछौ एक दुईजना भाइ बहिनीहरुले लेखिरहेको पनि छ हैन एरिया अफ बिग सर्कल माइनस एरिया अफ स्मल हुनु पर्यो भने चाहिँ आइहाल्छ हैन यो आउट क्वेशनहरु नसोध है जस्तो EAPCM को 4th एडिसन पनि पढे पुग्छ होला भनेर कसैले सोधिरहेछ पढ्ने बेला यस्तो कुरा गर्ने नै हैन अहिले एकछिनपछि म तिमीहरुलाई रिफ्रेशमेन्टको लागि 1-2 मिनेट 2-3 मिनेट फ्लोर ओपन गर्छु हैन अर्कै कुराहरु गर्न त्यति बेला हामी यस्तो कुरा डिस्कस गरौँ अहिले एकदम पढाइ मात्र यो कुरा बुझेको बुझेन तिमी केही काम गर्दैछौ भने कन्सन्ट्रेटेड भएर त्यसमा लाग के नत्र त्यसको आउटपुट राम्रो आउँदैन हैन यो गजन गुजुन गरेर कामै छैन इन्जिनियरिङ पढ्ने भनिरहेछौ धेरै यताउति गरे पढ्दाखेरि जस्ट पढाइ मात्रै कन्सन्ट्रेसन हुनु पर्यो फोकस यसको मात्रै हुनु पर्यो यो बुझ्यो हैन सो अब हेर है तिम्रो यस्तै नभएर कन्डक्टर त यस्तो पनि हुन सक्छ किन किताबमा जे पढ्यो त्यही आउँछ भन्ने कुरा त ग्यारेन्टी छैन नि हैन त्यसरी ग्यारेन्टेड भएर पढ्यो भने त डामाडोल हुन्छ हैन ल यसको भित्रको बाहिरको डाइमेन्सन AB भनेर लेखे भित्रको डाइमेन्सन मैले C र D भनेर लेखे यसको लेन्थ L छ यसको रेसिस्टिभिटी रो छ अघि जस्तै यसरी ब्याट्री कनेक्सन गरेको केसमा सो यसको रेजिस्टेन्स कति ठ्याक्कै हलो कन्डक्टर नै हो हेर त अगाडि अघि मैले गराएको तिमीहरुलाई सर्कुलर क्रस सेक्सन भएको हलो कन्डक्टर थियो अहिले रेक्ट्याङ्गुलर क्रस सेक्सन भएको हलो कन्डक्टर छ भनेपछि अब पछाडीको रेजिस्टेन्स कति हुन्छ भन त फर्मुला त्यही नै हो R = रो L / एरिया निकाल्न मात्रै तिमीलाई के हो त अलिकति कन्फ्युजन अब एरिया फेरि के हो एरिया त यो पार्ट हो हैन यो पार्ट हो सो यो पार्टको एरिया निकाल्नलाई यो टोटल एरिया माइनस यो भित्रको एरिया गर्नुपर्छ तर रेक्ट्याङ्गलको एरिया त के हो L * B हो नि त भनेपछि बाहिरको एरिया कति A * B भित्रको एरिया कति C * D यहाँ C छ है बुझियो हैन बुझियो हैन क्लियर छ तिमीहरु मैले पढाएको कुरा क्रिस्टल क्लियर हुनु पर्यो है बुझे मात्रै पनि नभन क्रिस्टल क्लियर भन्नु पर्यो ठ्याक्कै तिम्रो किनभने कन्सेप्ट क्लियर हुँदै गयो भने सबै क्वेशन गर्न सकिन्छ पढे जस्तो मात्रै गयो भने केही पनि गर्न सकिदैन ठीक छ हैन CD को एक्रस जोड्दा के हुन्छ भने अब त्यस्तो कम्प्लिटली त्यति अप्ठ्यारोतिर नजाऊ आखिर C र D को एक्रसमा जोड्ने भन्ने कस्तो C र D मा जोड्न त मिल्दैन नि त तिमीले यसरी जोडे जस्तो साइडको फेसमा पनि जोड्न सक्छौ हैन साइडको फेसमा जोडेको बेला कन्डक्टर हलो दिदैन त्यसरी बनाएर है त्यो दियो भने तिम्रो अप्पर लेभलमै गर्नुपर्ने खालको क्वेशन आउँछ सो अहिलेलाई चाहिँ त्यतातिर नजाऊ है यो दुईवटा पार्ट बुझियो कि बुझिएन क्लियर छ हैन सर अघि R2 - R1 हुनुपर्ने हैन भनेर लेखिरहेछ कसैले यसको एरियामा कहाँ R2 - R1 हुन्छ भन त एरियामा त सर्कलको एरिया पाइ R² हैन त अनि बाहिरको ओ सरी यु आर राइट यु आर राइट है कसले भनेको R2 - R1 ठीक छ त्यो मैले तिमीलाई कन्सेप्ट चाहिँ दिइराछु त्यहाँ लेख्दाखेरि मात्रै R1 - R2 भयो है त्यो तिमीले बुझेको छौ ल ठीक छ सो R2 - R1 भनेको समीर खनाल भाइले भनेको एक्ज्याक्टली है त्यो मैले आउटर रेडियस R2 मानेको छु सो पाइ R2² - पाइ R1² ठीक छ जो तिमीले ह्याच गरेको पार्टको चाहिँ अथवा कन्डक्टरको पार्टको मात्रै एरिया लिनुपर्छ भन्ने कुरा चाहिँ क्लियर भयो हैन ठीक छ हैन एरिया हेर है लेन्थ बुझ्यौ हामीले एरिया पनि बुझ्यौ एरियामा कस्तो खालको कन्फ्युजन क्रिएट गरेर क्वेशन आउन सक्छ भन्ने कुरा पनि बुझ्यौ अब R = रो L / A भन्ने फर्मुलामा भएको रोलाई बुझ्न बाँकी छ सो म अब रोतिर लागौ त मलाई तिमीको परमिसन चाहिएको छ कमेन्टमा लेख त सो अगाडि अब रोतिर लागौ रो भनेको स्पेसिफिक रेजिस्टेन्स अथवा रेसिस्टिभिटीतिर लागौ त ल सो त्यही फर्मुलाबाट रोलाई बुझ्ने क्रममा म एउटा क्वेशन लेख्छु है द लेन्थ अफ conductor is doubled its specific resistance becomes double half 4 times
रिमेन्स सेम। इनफ्याक्ट यो के हो, आइको पास्ट क्वेसन हो है यो, 1 मार्कमा आइसकेको पास्ट क्वेसन हो र यो आइओमै आएको भएर चाहिँ इम्पोर्टेन्ट भन्ने कुरा पनि छैन। यो क्वेसन वास्तवमा तिमीहरूले आफ्नो +2 लेभलमा पनि पढिसकेको छैन, +2 लेभलमा पनि आएको छ। सो यहाँनिर एउटा कुरा, यो रेसिस्टिभिटी भन्ने वर्डलाई इन्डिकेट गर्दाखेरि प्रायः जसो रेसिस्टिभिटी नभनेर हैन, रेसिस्टिभिटी नभनेर अझै चाहिँ के गर्दो रहेछ भने तिम्रो स्पेसिफिक रेजिस्टेन्स भन्ने कुरा एड गर्दो रहेछ। सो स्पेसिफिक रेजिस्टेन्स भने पनि रेसिस्टिभिटी भने पनि हैन, यो चिज के हो त, यो चिजले रो भन्ने सिम्बललाई चाहिँ इन्डिकेट गरिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। र रोको रो भनेको के हो, कुनै पनि मेटेरियलको स्पेसिफिक एकदम त्यो यहाँ स्पेसिफिक भने फेरि अर्कै है, स्पेसिफिक रेजिस्टेन्स भने स्पेसिफिक प्रपर्टी भनेको त्यसको मात्रै क्या। जस्तो कपरको रो एउटा हुन्छ, फलामको एउटा हुन्छ, सुनको एउटा हुन्छ, चाँदीको एउटा हुन्छ हैन, त्यसपछि गएर काठहरूको एउटा हुन्छ, सबैको रो छ नि त आफ्नो आफ्नो हैन। सो रो भनेको मेटेरियल पछि के हुन्छ, फरक हुन्छ। र यहाँ जिस्ट तिमीहरूलाई दिन खोजेको कुरा के हो, रो चाहिँ कहिले पनि डाइमेन्सनसँग रिलेट गर्दैन। यो पोइन्ट याद गर्नु पर्यो है। यसरी हाइलाइट गरेको पोइन्टहरु चाहिँ एकदम ख्याल गरेर। सो कतिपयले तिमीहरू त्यहाँ एन्सर भनिसकेको छ तिमीहरूले रिमेन सेम भनेर। सो स्पेसिफिक रेजिस्टेन्स अथवा रेसिस्टिभिटी दिएर तिमीहरूलाई यसको लेन्थ चेन्ज भयो, यसको एरिया चेन्ज भयो, सर्कुलर वायर छ भने रेडियस चेन्ज भयो, त्यस्तै गरी क्रस सेक्सनल स्क्वायर छ भने त्यो स्क्वायरको थिकनेस चेन्ज भयो। यी यावत कुराहरू जे सोधे पनि के हुन्छ, स्पेसिफिक रेजिस्टेन्सको केसमा डाइमेन्सन चेन्ज भयो भने के हुन्छ भन्ने क्वेसन आयो भने जहिले पनि त्यसको एन्सर के हुन्छ, रिमेन सेम। त्यही भएर मैले एउटा म्याथमेटिक्सको सिम्बललाई युज गरेको छु हेर त, सेटमा सिम्बल हुन्छ हैन, सेटमा युज हुने सिम्बल हैन। सेटमा यो सिम्बल लेख्यौँ भने हामीले इन अथवा रिलेटेड टु भनेर ल्याउँछौँ नि त। यहाँ नट रिलेटेड टु अथवा आउट भनेर ल्याउनु खोजेको, भन्नु मतलब डाइमेन्सनसँग डिपेन्ड गर्दैन भनेर म तिमीहरूलाई बुझाउन मात्रै खोजेको, ठिक छ हैन। सो लेन्थसँग, एरियासँग, रेडियससँग, डायमिटरसँग, जेसुकैसँग भनोस् रेसिस्टिभिटी सोध्यो भने कहिले पनि V इक्वल टु IR कसरी एप्लाई गर्ने हो भनेर भनेको छ एउटा भाइले। भाइ हामी त्यहाँ जाँदैछौँ यार, म यस्तो फन्डामेन्टल तरिकाले तिमीहरूलाई अगाडि बढाइरहेको छु, नआत्तेउ न, जे कुरा दिन खोजिरहेको छु त्यो कुरा मजाले लिऊ, रेजिस्टेन्स सक्छौँ अनि बिस्तारै हामी के गर्छौँ, सर्किटतिर इन्ट्री गर्छौँ। सो आइहालिन्छ, त्यहाँ केही गाह्रै छैन। सो डाइमेन्सनमा डिपेन्ड गर्दैन, ठिक छ, यहाँसम्म क्लियर छ हैन। एरिया अफ कन्डक्टर किन लिने होइन, आउटर मोस्ट सर्कलको किन, आउटर मोस्ट सर्कलकै कन्डक्टर लियो भने त त्यो बिचको हलो पार्टको एरिया पनि पर्यो भने हलो पार्टमा इलेक्ट्रोन फ्लो हुन्छ, हलो पार्टमा इलेक्ट्रोनलाई अपोजिसन आउँछ आउँदैन। त्यही भएर त आउटर कन्डक्टर लिने भने जस्ट कन्डक्टरको पार्ट मात्र लिँदा बाहिरको माइनस भित्रको एरिया गरेको। सो यहाँसम्म क्लियर छ। सो डाइमेन्सनमा डिपेन्ड गर्दैन भन्ने कुरा आइहाल्छ। मैले यसलाई चाहिँ यहाँबाट हटाएँ। अब डाइमेन्सनमा डिपेन्ड गर्दैन भने यो क्वान्टिटी केमा डिपेन्ड गर्छ त, हरेक क्वान्टिटीहरू केही न केहीमा डिपेन्ड गर्छन् हैन, हरेक क्वान्टिटी केही न केहीमा डिपेन्ड गर्छन् नि त। केही चिजले तिमीहरूलाई असर गरिरहेको हुन्छ हैन, तिमीहरू केमा डिपेन्ड गर्छौ अहिले भन त। इन्ट्रान्सको बेला तिमीहरू केमा डिपेन्ड गरिरहेछौ, इन्ट्रान्सको बेला तिमीहरू केमा डिपेन्ड गरिरहेछौ, पिए, कोही पिएमा डिपेन्ड गरिरहेछ हैन, सबै पिएमा डिपेन्ड गरिरहेछ भन्ने पनि छैन। कोही चाहिँ एकदम मेटेरियल किनेर आफ्नै तरिकाले सेल्फ स्टडीमा डिपेन्ड गरिरहेछ, कोही चाहिँ पास्ट क्वेसनमा डिपेन्ड गरिरहेको हुन्छ। सो यस्तै कुरा त्यो चिजहरु है, त्यो चिज तिमी जस्तो तिमी एउटा बुकमा डिपेन्ड गरिरहेछौ भन्छौ भने त्यो बुक राम्रो भएन भने के हुन्छ, तिम्रो रिजल्ट राम्रो आउँदैन हैन। त्यस्तै यहाँ पनि यो जेमा डिपेन्ड गर्छ त्यही चिजले चाहिँ यसलाई असर गर्ने हो नि त। सो रो डिपेन्ड्स अपन के त लेखिसकेका छौ, नेचर अफ मेटेरियल है, नेचर अफ मेटेरियल। अब एउटा कुरा मलाई के भन्नु पर्यो भने म तिमीहरूलाई एकदम क्लियरली भन्छु त्यो कुरा भन है। जस्तो करेन्टलाई आई, भोल्टेजलाई भी, वर्क डनलाई डब्लु, पावरलाई पी भने जस्तो नेचर अफ मेटेरियललाई विशेष गरी लेख त हेर है। रेजिस्टेन्सलाई आर, रेसिस्टिभिटीलाई रो, करेन्टलाई आई, भोल्टेजलाई भी, वर्क डनलाई डब्लु, पावरलाई पी, क्यापासिटेन्सलाई सी, इन्डक्टेन्सलाई एल भने जस्तो नेचर अफ मेटेरियललाई इन्डिकेट गर्ने कुनै चिज पढ्यो इलेक्ट्रिसिटीमा, करेन्ट इलेक्ट्रिसिटीमा, बल्ल एन्सर आइसक्यो है। त्यहाँ कमेन्ट स्टप गर, कमेन्ट स्टप गर। एक दुईजनाले माथि पनि भनिसक्यो, स्मल यान पढेको छ तिमीहरूले, स्मल यान, द्याट इज नेचर अफ मेटेरियल, जसलाई हामी यान बाई भी पनि भन्छौँ है। यही हो नेचर अफ मेटेरियल भनेको। तिमीहरूले पढेको छैनौ भनेर कति सजिलै भनिदिन्छु हेर न। हुन त हो, कसैले पढेको छैन, कसैले पढेको छ, जसले पढेको छ उसले भनिरहेको छ है। सो नम्बर अफ फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम अथवा फ्री इलेक्ट्रोन डेन्सिटी नै के हो, नेचर अफ मेटेरियल हो। भनेपछि अब तिमीले के कुरा बुझ्नु पर्यो भने कसरी भन त, जुन चिजमा यो फ्री इलेक्ट्रोनको संख्या धेरै हुन्छ नि त्यो चिज के हुन्छ, कन्डक्टिभ हुन्छ। कन्डक्टिभ भनेको कम रेसिस्टिभ। जुन चिजमा यो फ्री इलेक्ट्रोन डेन्सिटी एकदमै कम हुन्छ नि त्यस्तो चिजलाई हामी के भन्छौँ भन त, कन्डक्टर भनेर भन्दैनौँ नि त हैन। सो तिमीहरूले त्यसरी बुझ्नु पर्यो है। यो एनको भ्यालुको आधारमा हामीले मेटेरियललाई के गरेका छौँ, कन्डक्टर, सेमी कन्डक्टर, नन कन्डक्टर भनेर चाहिँ हामीले के गरेका छौँ त
डिभाइड गरेको छौँ हैन। सो यहाँबाट अब तिमीले एउटा कुरा के बुझ्नु पर्यो भने रो यसमा डिपेन्ड गर्छ भनेपछि रो कहिले चेन्ज हुन्छ, यो यान चेन्ज भयो भने यान कसरी चेन्ज गर्न सकिन्छ ल भन त छिटो फास्ट एकदम। यो कन्सेप्चुअल क्वेसन हो, यसमा हामी धेरै बेर भुल्दैनौँ है, ठ्याक्क भनिदिन्छु म त्यसपछि यो टपिक सकिहाल्छ। यान कसरी चेन्ज गर्न सक्छौ पढिसकेको कुरा छ। तिमीले कुनै पनि कन्डक्टरमा रहेको फ्री इलेक्ट्रोनको नम्बर्सलाई कसरी चेन्ज गर्न सक्छौ? एकदम बेसिक एन्सर आयो आदित्य तिमीले सेनाबाट, चेन्जिङ मेटेरियल। भेरी गुड, मेटेरियल चेन्ज गरिदिनु पर्छ। तिमीसँग सुन छ भने फलाम ल्यायो भने यान चेन्ज हुन्छ, द्याट इज वान एन्सर। एनदर पनि आइसक्यो हेर, टेम्परेचर चेन्ज गर्यो भने मैले चाहिँ के हुन्छ त, टेम्परेचर चेन्ज गर्नु भनेकै थर्मल काइनेटिक इनर्जीलाई चेन्ज गर्नु। धेरै थर्मल काइनेटिक इनर्जी दियो भने धेरै इलेक्ट्रोनहरू निस्किन थाल्छ फ्री भएर, सेमिकन्डक्टर थ्योरी पनि पढेको छौ हैन। त्यही अनुसार चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ भन्ने कुरा पनि आयो। अर्को डोपिङ, हेर न आइसक्यो एन्सर हैन। सो बेसिकली यो चीज दुई कुरामा डिपेन्ड हुन्छ, एउटा के टेम्परेचर, अर्को मैले यसरी लेख्दै है मैले बुझ्ने तरिकाले एलोई भनेर लेख्दिए। सो रेसिस्टिभिटी कति बेला चेन्ज हुन्छ भनेर आयो भने आइदर टेम्परेचर चेन्ज हुनु पर्यो, अर के हुनु पर्यो एलोई फर्मेसन हुनु पर्यो, डिफ्रेन्ट मेटेरियल मिक्स गर्नु पर्यो। फेरि सेम मेटेरियल मिक्स गरेर त त्यही मेटेरियल बन्छ नि त, यान चेन्ज हुँदैन। सो त्यही भएर टेम्परेचर चेन्ज गरियो मेटेरियलको, अथवा चाहिँ के गरियो दुईवटा डिफ्रेन्ट मेटेरियललाई मिक्स गरियो भने अल्टिमेटली यो र यो दुईटै चेन्ज हुन्छ। त्यही भएर चाहिँ यहाँ स्मल यान चेन्ज हुन्छ भन्ने कुरा हो, ठिक छ। सो अब टेम्परेचर बढायो अथवा घटायो भने के हुन्छ भन्ने कुराको आफ्नो थ्योरी छ, सेमिकन्डक्टरतिर पनि पढेको छौ हैन। त्यो कुरा तिमीहरूले बुझ्नु पर्यो ल। सो अगाडि बढौँ है, यहाँसम्म क्लियर छ छैन भन त। यहाँसम्म भोल्युम चेन्ज गर्दा चेन्ज हुन्न र हुन्छ, तर भोल्युम चेन्ज कसरी गर्छौ यार? एउटा मेटेरियलको लागि जहिले पनि फिक्स हो, एउटा मेटेरियलको तिमीले भोल्युम बढाउँदै गयो भने नम्बर अफ इलेक्ट्रोन पनि बढ्दै जान्छ, अनि यान बाई भी त जसरी पनि कन्स्टेन्ट हुन्छ। त्यो भोल्युम चेन्ज गर्छु भन्ने कुरा चाहिँ अलिकति एउटै मेटेरियल कन्सिडरेसनमा चाहिँ मिल्दैन, तर दुई तीनटा मेटेरियल केसमा मिल्छ हैन। दुईटा फरक फरक मेटेरियललाई मैले मिसाएर नयाँ भोल्युमको बनाउँछु भनेपछि त्यो केसमा स्मल यान पनि चेन्ज हुन्छ, भी पनि चेन्ज हुन्छ। अल्टिमेटली यान चेन्ज हुने खास यसले हो कि भीले भन्नु पनि भएन है, क्यापिटल यानलाई चेन्ज गर्न सक्नु पर्यो, नम्बर अफ इलेक्ट्रोन्सलाई। सो यहाँसम्मको कुरा मलाई तिमीहरूबाट के चाहियो, फिडब्याक चाहियो, तिमीहरूले बुझिरहेको छौ कि छैन। यसपछि म अर्को टपिकमा जान्छु। आजको लेन्थवाला भनिदिनु न सर। अब लेन्थवाला मैले एक वर्डमा एक सेन्टेन्समा समराइज गरिदिन्छु, फेरि रिपिट गर्न सक्दैन है। त्यही कुरामा भुल्न थाल्यो भने तिमीसँग जम्मा 30-35 दिन बाँकी छ, अब त्यही पनि त्यसैमा भुल्न थाल्यो भने टाइम बढी लाग्छ। दुईवटा ब्याट्रीको दुईवटा टर्मिनललाई कन्डक्टरमा जहाँ जोडेको हुन्छ त्यो टर्मिनल बिचको डिस्टेन्स चाहिँ आर इक्वल टु रो एल बाई ए को एल राख्नु भन्नु हुन्छ है। त्यति कुरा क्लियर गर्नु पर्यो, ठिक छ हैन। फर्स्ट 10 मिनटको भनिदिनु। आमामा प्रतीक श्रेष्ठ भाइले त फर्स्ट 10 मिनटको भनिदिनु न सर। फर्स्ट 10 मिनटको भनेपछि फेरि सेकेन्ड 10 मिनट जान्छ, त्यसरी कहाँ हुन्छ? आफू टाइममा आउनुपर्छ है। मैले त्यसको समरी चाहिँ भनिसकेँ। एउटा ब्याट्रीलाई लगेर कुनै पनि वायरमा जोड्दा त्यो ब्याट्रीको दुईवटा टर्मिनल बिचको डिस्टेन्स जति छ नि इलेक्ट्रोनले ट्राभर्स गर्ने कन्डक्टरको पार्टको, त्यसलाई चाहिँ लेन्थ भनिन्छ भनेर बुझ। त्यति कुरा चाहिँ क्लियर, ठिक छ हैन? यहाँसम्म ठिक छ? एन बाई टी भनेको के हो भनेर सोधिरहेको छु। एन बाई टी कहाँ आइरहेछ र? यहाँ आइरहेछ र, एन बाई भी हो नि त हैन, एन बाई भी। नचाहिने कुराहरू नसोध है ल। सो यहाँसम्म क्लियर छ हैन? अब म हेर है, हामीले के कुरा पढ्यौँ भने स्पेसिफिक रेजिस्टेन्स अथवा रेसिस्टिभिटी चाहिँ डाइमेन्सनमा डिपेन्ड गर्दैन, तर कुनै पनि कन्डक्टरको रेजिस्टेन्स त डाइमेन्सनमा डिपेन्ड गर्छ नि हैन। थाहा छ नि तिमीहरूलाई, कुनै पनि कन्डक्टरको रेजिस्टेन्स त डाइमेन्सनमा डिपेन्ड गर्छ, गर्छ कि गर्दैन भन त? गर्छ। मैले कन्डक्टरको लेन्थलाई चेन्ज गरिदिएँ, मैले कन्डक्टरको एरियालाई चेन्ज गरिदिएँ भने रेजिस्टेन्स चेन्ज गर्छ कि गर्दैन? गर्छ, किनभने डिपेन्ड्स अपन एल र ए भनेर हामीले अघि लेखेका छौँ नि त। त्यो डिपेन्ड्स अपन एल र ए भनेर भन्ने बित्तिकै चाहिँ लेन्थ पनि चेन्ज भयो, एरिया पनि चेन्ज भयो, अफकोर्स रेसिस्टेन्स चाहिँ चेन्ज हुन्छ। रेसिस्टेन्स चेन्ज हुन्छ तर रेसिस्टिभिटी चेन्ज हुँदैन। सो अब चाहिँ त्यो हेर्ने है। त्यसलाई एउटा सानो टपिक लेख, डिपेन्डेन्सी अफ आर अन डाइमेन्सन। डाइमेन्सनमा कसरी डिपेन्ड गर्छ त भन्ने केस चाहिँ अब यसमा हेर्नु। यसमा पनि दुईवटा केस छ हैन। कस्तो? एल अर, हेर है, अर ए चेन्ज भएको सिनारियो हो भने आर डाइरेक्टली प्रोपोर्सनल टु एल, इन्भर्सली प्रोपोर्सनल टु ए। हेर त अर भन्ने बित्तिकै एल चेन्ज हुँदाखेरि ए चेन्ज हुँदैन, ए चेन्ज हुँदाखेरि एल चेन्ज हुँदैन। आर इक्वल टु रो एल बाई ए भन्ने फर्मुला छ भने आर डाइरेक्टली प्रोपोर्सनल टु एल हुने भयो, आर इन्भर्सली प्रोपोर्सनल टु ए हुने भयो। यो भनेको एकदम बेसिक केस। यसको इक्जाम्पल कस्तो? मसँग एउटा 5 मिटरको तार छ कपरको, जसको रेजिस्टेन्स आर छ। मैले त्यो तारलाई ठ्याक्कै लेन्थसँग परपेन्डिकुलर हुने गरेर दुई टुक्रामा बाँडेँ भने अब बन्ने नयाँ टुक्राको रेजिस्टेन्स कति हुन्छ भन त? कुरा सुनिरहेको छ हैन? यो कुरालाई मैले कसरी भेरिफाई गर्न खोजिरहेको छु, एउटा इक्जाम्पल दिएर। मसँग एउटा कपरको तार छ जसको रेजिस्टेन्स कति छ? आर छ। मैले यो कपरको रेजिस्टेन्सलाई अथवा कपरको वायरलाई मैले ठ्याक्कै लेन्थसँग चाहिँ
परपेन्डिकुलर हुने गर्दा भनेको लेन्थ हाफ हाफ गराएर दुईटा टुक्रामा डिभाइड गरे भने अब बन्ने नयाँ टुक्राको रेजिस्टेन्स कति हुन्छ r/2 एक्ज्याक्टली। तिमीले कसरी भन्यौ त्यति बेला एरिया त चेन्ज भएको छैन नि त, तर l चाहिँ l/2 भएको छ अनि r डाइरेक्टली प्रोपोर्सनल टु l छ। यदि l चाहिँ l/2 भएको छ भने r पनि के हुन्छ r/2 हुन्छ भनेर भन्यो, ठिक छ हैन। त्यस्तो कटिङ यो जेनरली कस्तो भने कटिङको प्रब्लम है, कटिङ अफ वायरको प्रब्लममा यो रिलेसन इम्प्लिमेन्ट हुन्छ। l र a मा एउटा चेन्ज हुन्छ। अब हेर यो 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 चाहिँ नट सो इम्पोर्टेन्ट है, तिमीहरूलाई मैले मेमोराइज गराउन खोजेको मात्रै हो, नट सो इम्पोर्टेन्ट, त्यति सोध्दैन एक्जाममा यो केस। तर l एन्ड a चेन्ज, l एन्ड a चेन्ज हेर है, एन्ड यहाँ अर थियो यहाँ एन्ड भन्ने बित्तिकै के भयो, अब l र a एकैपटक चेन्ज हुन्छ। सो एकैपटक चेन्ज हुनको लागि के गर्नुपर्छ, के गर्दाखेरि एकैपटक चेन्ज हुन्छ भन त। जस्तो एउटा वायरलाई चाहिँ तिमीले स्ट्रेच गर्यो, तन्कायो होइन, लामो बनायो, पातलो तारलाई लामो बनाउँदै गयो भने त्यो तारको लेन्थ बढ्दै जान्छ, तर एरिया के हुन्छ, तार त पातलो हुँदै जान्छ नि त, एरिया के हुन्छ घट्दै जान्छ। त्यस्तै गरी एकछिन के भिजुअलाइज गरौँ भने एउटा यो मार्कर छ नि, यो मार्कर एउटा वायर भन्नु भिजुअलाइज, यसलाई कम्प्रेस पनि गर्न सकिन्छ यसरी दुईतिरबाट फोर्स लगाएर। त्यो केसमा के हुन्छ, यो मोटो हुँदै जान्छ होइन, भन्नुको मतलब लेन्थ चाहिँ घट्दै जान्छ तर एरिया बढ्दै जान्छ। भन्नुको मतलब यो टपिकले केलाई कभर गर्छ त, यो टपिकले बेसिकल्ली स्ट्रेच र कम्प्रेसलाई। अनि यो प्रोसेसलाई के भनिन्छ, प्रोसेसलाई रिकास्ट भनिन्छ। कसरी त्यहाँ रिकास्टिङ भनेर लेखेको छ। सो रिकास्टले फेरि यो दुईवटा चिजलाई मात्रै इन्डिकेट गर्दैन है, रिकास्टले चाहिँ कुनै पनि एउटा मेटेरियल छ भने त्यसलाई हिट गर्ने, मेल्ट गर्ने अनि त्यसको भोल्युम चेन्ज गर्ने कुरातिर पनि जान्छ। जस्तो एउटा स्फियर छ, एउटा कपरको स्फियर छ, त्यसलाई मैले मेल्ट गरेर एकछिनपछि सिलिन्ड्रिकल पनि बनाउन सक्छु नि त, तर भोल्युम के हुन्छ, कन्स्टेन्ट हुन्छ। सो यो तीनवटै प्रोसेसमा त्यहाँ कसैले भनिसकेको छौ हामीलाई एउटा मात्र चिज चाहिन्छ, के त, भोल्युम कन्स्टेन्ट। यो चिज हेर है, मैले यस्तो चिज यस्तो बनाएर लेखिदिएको चिज चाहिँ बिर्सनै भएन, याद गर्नु पर्यो। ह्याप्पी फेस राखेर दिएको होइन। इनफ्याक्ट EAPCM अथवा केही पढिरहेको छ भने त्यहाँ धेरै ह्याप्पी फेसहरू भेट्छौ, त्यो ह्याप्पी फेसहरूले तिमीहरूलाई धेरै राम्रो राम्रो आइडियाहरू दिइरहेको हुन्छ होइन। त्यही स्टाइलमा यहाँ जुन चिज मैले ह्याप्पी फेस बनाएर राखिरहेको छु त्यसलाई बिर्सिनै भएन। सो भोल्युम कन्स्टेन्ट हुन्छ भने अब म के गर्छु, R इक्वल टु रो L/A भन्ने रिलेसन छ, यसलाई एकचोटि L/L ले मल्टिप्लाई गर्छु अनि यही रिलेसनलाई एकचोटि A/A ले मल्टिप्लाई गर्छु। यो गर्दा के पाउँछु, रो L² A एरिया इन्टु लेन्थले भोल्युम दिन्छ। त्यस्तै यस्तै यता लेन्थ इन्टु एरियाले भोल्युम दिन्छ बाई A²। यो त बुझिरहेको छ नि, यो दुईटा रिलेसन होइन, यो दुईटा रिलेसन बुझिएको छ। हेर त यो जस्ट 1 ले मल्टिप्लाई गरेको, किन मैले लेन्थसँग मात्रै रिलेसन हेर्न खोजिरहेको छु, मैले एरियासँग मात्रै रिलेसन हेर्न खोजिरहेको छु। कुनै एउटा क्वान्टिटीसँगको मात्रै मलाई रिलेसन चाहिएको छ भने पर्टिकुलर फर्मुलामा मैले त्यहाँ भएको अरू सबै क्वान्टिटीहरूलाई मैले के गराउनुपर्छ, कन्स्टेन्ट गराउनुपर्छ। फिजिक्सको जेनरल रुल होइन, मलाई दुईवटा क्वान्टिटीसँग मात्रै रिलेटेड रिलेसन चाहिएको छ भने एउटा पर्टिकुलर फर्मुलामा 3, 4, 5 वटा क्वान्टिटी हुन सक्छन्, तर मैले ती सबै अरू क्वान्टिटीलाई कन्स्टेन्ट क्वान्टिटीमा चेन्ज गरिदिएँ भने मलाई चाहिएको दुईवटा क्वान्टिटीको रिलेसन आउँछ। त्यही गर्न खोजेको हेर न। जस्तो मलाई रेजिस्टेन्स र लेन्थको मात्रै रिलेसन चाहिएको थियो, त्यही भएर मैले के गरेँ, यो एरियालाई भोल्युममा चेन्ज गरिदिएँ। अब के हुन्छ, रेसिस्टिभिटी पनि फिक्स हुन्छ एउटा मेटेरियलको लागि स्ट्रेच, कम्प्रेस अथवा रिकास्ट गर्दा, अनि भोल्युम पनि फिक्स हुन्छ भने रिलेसन के आयो, R डाइरेक्टली प्रोपोर्सनल टु L² आयो। त्यसरी नै R इन्भर्सली प्रोपोर्सनल टु के आयो, A² पनि आयो। भनेपछि हेर है, स्ट्रेच कम्प्रेस नगरेर यदि कटिङको मात्र केस हो, लेन्थ र एरियामा एउटा क्वान्टिटी मात्र चेन्ज हुन्छ भने त्यहाँ R डाइरेक्टली प्रोपोर्सनल टु L इन्भर्सली प्रोपोर्सनल टु A हुँदो रहेछ। तर यदि L र A दुईटै चेन्ज हुन्छ भने त्यस्तो ठाउँमा फेरि के हुँदो रहेछ, R डाइरेक्टली प्रोपोर्सनल टु L² इन्भर्सली प्रोपोर्सनल टु A²। तिमीहरूले सबै चिज सारेर बस्नु पर्दैन है। अब त्यो क्लासमा भएको भए म तिमीलाई धेरै अवेर गराउँथेँ, नोटलाई कसरी डिफाइन गर्ने, लास्ट आवरमा रिभिजन गर्न आफैले आफैलाई कसरी सजिलो गराउने, यस्ता यस्ता धेरै टेक्निकहरू सिकाउँथे। अब अहिले तिमीहरू सबै आफ्नो घरमा छौ, त्यही भएर मैले जे गरिरहेको छु त्यो कुरा गर्नुहोस्। हाइलाइटेड पोइन्ट मात्रै लेख्ने, यसलाई गोलो लगायो यो लेख्ने, भोल्युम कन्स्टेन्ट हुन्छ भनेर लेख्ने, यो फर्मुला लेख्ने, यस्तो डेरिभेसनहरू सारेर बस्ने होइन। अब डेरिभेसन सारेर बस्यो भने टाइम वेस्ट हुन्छ। त्यस्तै यता L र A चेन भनेर के लेख्ने, जस्ट यो कटिङ अफ वायर इक्जाम्पल, त्यति थाहा पाएपछि पुगिहाल्छ। धेरै कुरा लेख्नु पर्दैन, हाइलाइटेड पोइन्ट यो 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 अनि भोल्युम कन्स्टेन्ट, यो तीनटा कुरा मात्रै लेख्ने। यसरी लेख्यो भने भोलिपर्सि तिमीलाई नोट रिभिजन गर्न पनि सजिलो हुन्छ। सरले लेखाए जति सबै लेख्यो भने रिभिजन गर्ने टाइम पनि पुग्दैन लास्ट आवरमा। सो अब लेन्थ चेन्ज भयो स्ट्रेच गर्दा भन्यो भने एरिया के हुन्छ होला भनेर सोचेर बस्ने होइन है, यो कुरा चाहिँ क्लियर हुनु पर्यो। किन लेन्थ चेन्ज भयो भने तिमीहरूलाई +2 मा त्यसरी गराउँछ नि त, लेन्थ चेन्ज भएको प्रब्लम, लेन्थ डबल भयो, लेन्थ 3 टाइम्स भयो भने नयाँ रेजिस्टेन्स कति स्ट्रेच गर्दा भनेर आयो भने तिमीहरूले भोल्युम कन्स्टेन्ट भनेर नयाँ एरिया पनि निकाल्छौ अनि नयाँ रेजिस्टेन्सको फर्मुला लगाउँछौ अनि पहिला र नयाँ रेजिस्टेन्सलाई कम्पेयर गरेर रिलेसन निकाल्छौ होइन। त्यो भनेको अलिकति लेन्थी पार्ट हो। अब हामी यहाँ डाइरेक्ट लेन्थ चेन्ज भयो भने लेन्थसँग हेर्ने, एरिया चेन्ज भयो भने एरियासँग हेर्ने अनि एन्सर निकाल्ने। सो यहाँसम्म क्लियर छ कि छैन, लेख्दाखेरि कमेन्ट गर मलाई। मैले फर्मुला यो न्युमेरिकल गर्ने बेसिस बनाएँ पहिला यो दुईटा केसमा। अब हामी फटाफट इक्जाम्पल गर्छौँ। यहाँसम्म क्लियर छ?
क्लियर छ? तिमीहरूले फिडब्याक पनि दिँदै गर्नुपर्छ है यहाँनिर। यो भएन है सर, तपाईँले भनेको स्टाइल भएन, अलिकति यसरी मिलाउनुपर्छ क्लासलाई भन्ने कुरा पनि आउनुपर्छ। सो एकदम क्लियर छ, क्रिस्टल क्लियर छ, राम्रोसँग बुझिरहेछ भन्ने जस्तो कमेन्टहरू आइरहेको छ। एरिया एन्ड लेन्थसँग एकैचोटि चेन्ज भयो भने गरिसक्यौँ नि, हेर न, लेन्थ र एरिया एकैचोटि चेन्ज भयो भने डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर, इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर। एउटा मात्रै चेन्ज भयो भने डाइरेक्टली प्रोपोर्सनल टु एल, इन्भर्सली प्रोपोर्सनल टु ए। सो अगाडि बढौँ है, अगाडि बढेँ है त। म अब न्युमेरिकल गर्छु है त। अलिकति यसको कस्तो आउँछ त म्याथमेटिकल पार्ट भन्ने कुरा हेर्छौँ हामीले। अनि यो टपिक सकिसकेपछि हामी अलिकति थोरै 2-3 मिनट एक्स्ट्रा गफ गरौँला। त्यसपछि अनि फेरि हामी के गर्छौँ त, सर्किटमा बल्ल इन्ट्री गर्छौँ। त्यसपछि बल्ल ओम्स लगा कुराहरू आउँछन्। V = IR पढ्ने रहर जागिरहेको छ कसैलाई हैन, त्यसपछि हामी त्यो रहर पुरा गर्छौँ है। सो यो पनि IOE मा 2 मार्क्समा आइसकेको क्वेसन छ, तर एकदम इजी क्वेसन। यस्ता क्वेसनहरू पनि कहिलेकाहीँ झुकेर स्टेटमा पर्छन्। त्यही भएर अहिलेको इक्जाम चाहिँ कस्तो छ भने सबै पढेर राम्रो गर्ने भन्ने पनि छैन है, अलिकति लकमा डिपेन्ड गर्ने खालको पनि छ। पहिला जस्तो एकै दिन एउटा इक्जाम हुँदैन नि त, सिफ्ट वाइज हुन्छ। त्यही भएर कुनै सिफ्टमा गाह्रो क्वेसन, कुनै सिफ्टमा सजिलो क्वेसन चाहिँ आइरहेको सिनारियो छ। सो यो कुनै सिफ्टमा चाहिँ 2 मार्क्समा आइसकेको क्वेसन हेरौँ त। A wire of 10 ohm is stretched to double of its original length. The resistance of wire becomes 20, 40, 90, 180। कुनै सेटमा 2 मार्क्समा आएको क्वेसन, तर जसको सिफ्टमा अथवा जसको सेटमा यो क्वेसन पर्यो नि, त्यो सिफ्ट वास्तवमा यो क्वेसनको पर्सपेक्टिभबाट लकी हो है। किनभने आर डाइरेक्टली प्रोपोर्सनल टु एल, आर इन्भर्सली प्रोपोर्सनल टु ए, त्यस्तै गरी आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर, आर इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायरमा इन्भल्भ हुने क्वेसन जेनरली 1 मार्कमा आउँछ है। यो कुरा बुझिराख। इलेक्ट्रिसिटीबाट जेनरली तिम्रो कस्तो छ भने ट्रेन्ड 1 मार्कमा आउने क्वेसनहरू सानो न्युमेरिकल अथवा कन्सेप्चुअल क्वेसनहरू सोध्ने, 2 मार्क्समा आउने क्वेसनहरू सर्किट सल्भिङ टेक्निक नै सोध्छ प्रायः। इक्विभ्यालेन्ट रेजिस्टेन्स, त्यसपछि गएर इलेक्ट्रिक सेलका प्रब्लमहरू, पछाडितिरका पोटेन्सियोमिटरका कन्भर्सनका प्रब्लमहरू, त्यस्तो चाहिँ 2 मार्क्समा आइरहेको ठिक छ हैन। सो सिम्पल छ। अब हामी के गर्छौँ, क्वेसनलाई अलिकति केलाएर हेर्छौँ। फिजिक्समा एउटा टेक्निक जहिले पनि के याद गरिराख भने, सानो एकदम बेसिक टेक्निक भन्छौँ हामीले। तिमीलाई तिम्रो अगाडि फिजिक्सको क्वेसन छ भने तिमी फर्मुला लगाउन आत्तिने होइन। फिजिक्सको क्वेसनलाई पढेर अलिकति बुझ्न कोसिस गर। म्याथको क्वेसन तिम्रो अगाडि छ भने तिमी क्वेसन बुझ्न थाल्ने होइन। म्याथमा त के बुझ्नुपर्छ र फटाफट प्र्याक्टिस गर्ने, छिटो फर्मुला एप्लाई गर्ने। सो फिजिक्सलाई राम्रोसँग क्वेसन बुझ्न सक्ने क्यापेबिलिटी आफ्नो डेभलप गरेर क्वेसन बुझ्दा एन्सर आउँछ कहिले है। म एउटा वायर हेर्छु, यसको रेजिस्टेन्स रहेछ 10 ओम, ठिक छ, यसमा हामीलाई केही प्रब्लम छैन। स्ट्रेच भन्ने बित्तिकै नि म यो पुरै क्वेसन मैले पढिसकेको छैन, तर यो वर्ड देख्ने बित्तिकै मेरो माइन्डमा दुईटा कुरा मलाई स्ट्राइक भइसक्यो। हेर है, तिमीले क्वेसन सल्भ गर्ने टेक्निक कसरी हो, तिमीले आफैले निखार्दै आउनुपर्छ नि। यसो क्वेसन पढ्दै गएको स्ट्रेच भनेर आइहाल्यो। ओहो, स्ट्रेच कम्प्रेसर रिगार्ड्स त मैले पढिसकेको। त्यस्तो केसमा त आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर हुन्छ, आर इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर हुन्छ भन्ने कुरा तिम्रो माइन्डमा पहिला फ्याट आउँछ। 2 डबल अफ इट्स ओरिजिनल लेन्थ। जब मैले लेन्थ देख्छु नि, लेन्थ, ओहो, मलाई चाहिने फर्मुला त लेन्थको रहेछ, एरियाको त रहेनछ। मलाई चाहिने फर्मुला कुन रहेछ, आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर चाहिँ मलाई चाहिने रहेछ। सो आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर मलाई चाहिने रहेछ। अब यो पर्टिकुलर अघि मैले भनेको थिएँ नि, लेन्थ डबल भयो, अब एरिया के हुन्छ होला भनेर सोचेर बस्ने होइन है। किनभने हामीले यो दुईटा रिलेसन निकाल्ने बेला, लेन्थको रिलेसन हेर्ने बेला एरियालाई भोल्युममा चेन्ज गरिदिइसकेका थियौँ। त्यसै गरी एरियासँग रिलेसन हेर्ने बेला लेन्थलाई भोल्युममा चेन्ज गरिदिइसकेका थियौँ। द्याट मिन्स लेन्थसँग रिलेटेड क्वेसन आयो भने लेन्थको मात्रै रिलेसन याद गर्ने, एरियासँग रिलेटेड क्वेसन छ भने एरियाको मात्रै रिलेसन याद गर्ने, अर्को क्वान्टिटी के हुन्छ त भनेर फेरि हेरिराख्ने भयो। ठिक छ होइन। सो अब यो लेन्थ हेर त, स्ट्रेच टु डबल अफ इट्स ओरिजिनल लेन्थ भन्ने क्वान्टिटी यति सेन्टेन्सले अन्डरलाइन गरेको सेन्टेन्सले के दिन्छ, यालबाट यो लेन्थ कहाँ पुग्यो, 12 सम्म हो कि होइन। 12 सम्म पुग्यो भने हाम्रो फ्याक्टर कति हो, 2। सो यहाँ ल्याएर 2 को स्क्वायर गर्ने, एलको ठाउँमा 2 राख्ने, 4 आयो नि त। यस्तो फ्याक्टर आइसकेपछि यो फ्याक्टरको मिनिङ जहिले पनि के हुन्छ, फाइनल भनेको त्यो फ्याक्टर इन्टु इनिसियल हुन्छ। सो क्वेसन सोध्ने जहिले पनि दुईवटा स्टाइल हुन्छ होइन। कि चाहिँ तिमीलाई इनिसियल दिएर फाइनल सोध्छ हेर, कि चाहिँ फाइनल दिएर इनिसियल सोध्छ। सुल्टो सोध्ने कि उल्टो सोध्ने, क्या डाइरेक्ट सोध्ने कि रिभर्स टाइपको सोध्ने भन्ने हुन्छ नि त क्वेसन सोध्ने स्टाइल। त्यो चाहिँ क्वेसन पढेर बुझ्नु पर्यो। अब वायर अफ 10 ओम पहिले हेर न, सुरुको रेजिस्टेन्स त पहिले दिएको छ नि त, भनेपछि 4 × 10 गरेर हाम्रो एन्सर कति आयो, 40। क्लियर छ?
क्लियर छ छैन त्यो पनि भनिराख है। मैले तिमीलाई यसो अब क्यामेराबाट आँखा हटाएर यसो यताउता हेरेको आँखा आइरहेछ भने त्यहाँ सरले कमेन्ट बक्सतिर हेर्दै हुनुहुन्छ, सरले हाम्रो चाहिँ कमेन्टको एक्सपेक्टेसन गरिराख्नु भएको छ, सो कमेन्ट दिनुपर्छ भन्ने कुरा बोल्नु पर्यो। यहाँसम्म क्लियर छ होइन? ल सो वास्तवमा हेर है, मैले तिमीलाई यो सजिलो क्वेसन मैले त तिमीहरूलाई बुझाउनु पर्छ भनेर यत्रो नाटक गरिरहेको छु क्या यो क्वेसनमा। यो यस्तो नाटक गर्नुपर्ने क्वेसन नै होइन, यो त फ्याक्ट भन्ने क्वेसन हो। कसरी सर र पढ्यो अब आएर 10 ओम स्पेस 2 डबल लेन्थ, ए लेन्थ रहेछ याल याल भनेपछि ए डबल 2 2 स्क्वायर 4 4 इन्टु 40 सकिहाल्यो। हिसाब गर्ने नै होइन यस्तो क्वेसन। यस्तो क्वेसनलाई भ्याट्टै भन्नुपर्छ, कुरो बुझ्यो नि? हेर्दा हेर्दै भन्नुपर्छ। रिलेसन तिमीसँग छ, डबल भएको छ भने 2 को स्क्वायर 4 हुन्छ, 4 टाइम्स गरिदिने। यदि फाइनल 40 दिएको थियो भने त्यो 4 ले डिभाइड गरेर 10 मा टिक लाउनु पर्थ्यो। यदि इनिसियल 10 दिएको छ भने 4 ले मल्टिप्लाई गरेर 40 मा टिक लाउनु पर्थ्यो होइन? कि उल्टो कि उल्टोबाट सोध्न सक्छ भने नि त मैले क्वेसन। अहिले डाइरेक्ट सोधे है, इनिसियल दिएर फाइनल सोधे। यो आएको फ्याक्टरको मिनिङ जहिले पनि यस्तो हुन्छ है, फाइनल इक्वल टु त्यो फ्याक्टर टाइम्स इनिसियल हुन्छ, त्यहाँबाट गर्ने। ठिक छ होइन? यहाँसम्म ठिक छ होइन? यहाँसम्म ठिक छ? के भयो भाइ बहिनीहरू त सबै निदाउन थाले क्या? ननिदाउ है, ननिदाउ। ल ल सो ल स्टप गर। अब अर्को कुरा यही क्वेसनमा है, यही क्वेसनमा यसलाई एकदम मजाले गोलो लगाउ त तिमीहरूले बनाइराखेको नोटमा पनि। मैले जसरी डार्क गरेको छु नि त्यो 2 लाई त्यसरी नै एकदम डार्क गर त, अथवा डबल पेन युज गरिरहेछौ भने कालो पेनले क्वेसन लेखिरहेछौ भने रातो पेनले त्यो 2 लाई चाहिँ सर्कल गर। ठिक छ हैन? त्यसपछि के गर भने यहाँ एउटा यसरी एरो दिएर यहाँ 2 को ठाउँमा बाई लेख, 2 को ठाउँमा बाई लेख। अब एकचोटी त्यो क्वेसनमा 2 होइन बाई छ भन्ने सोचेर पढ त त्यो क्वेसन। त्यो पढिसकेपछि त्यसको एन्सर कति आउँछ मलाई कमेन्ट बक्समा भन। किनभने तिमीहरूले स्ट्रेस 2 र स्ट्रेस बाईको मिनिङ बुझ्छ कि बुझ्दैन त्यो कुरा क्लियर हुनुपर्छ। आयुष झा भन्ने भाइले 90 भनेर लेखिसक्यो होइन? समीर खनाल भाइ भन्ने भाइले 10/4। एक्चुअली समीर खनाल भाइको एन्सरलाई मैले हेरेर भन्न चाहे, हेर है, तिमीले स्ट्रेच गर्दा लेन्थ जहिले पनि बढ्छ अनि आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर हो भने तिमीसँग एउटा फन्डामेन्टल कन्सेप्ट त हुनु पर्यो नि दिमागमा। डाइरेक्ट रिलेसनमा जहिले पनि एउटा क्वान्टिटी बढ्यो भने अर्को पनि बढ्छ, त्यो रेजिस्टेन्स त बढ्छ। तिम्रो इनिसियल रेजिस्टेन्स 10 दियो भने फाइनल त 10/4 भन्ने कुनै हालतमै हुँदैन। त्यो कन्सेप्ट त आफ्नो माइन्डमा क्लियर गर्नु पर्यो हैन? बाई डबल स्ट्रेस 2 डबल र स्ट्रेस बाई डबल म्याक्सिममको एन्सर कति आइरहेछ? 90। एलिसा रौनियारले 20 20 त कसरी हुन्छ र? तिमीले मिनिङ बुझ हेर, 20 त हुँदै हुन्न। स्ट्रेसको प्रोब्लम आयो भने स्क्वायरमा जान्छ, सिम्पल। स्क्वायरमा जाने बित्तिकै 2 को स्क्वायर 4 3 को स्क्वायर 9 त्यो त हुँदै जान्छ। सो 2 भन्ने फ्याक्टर त आउँदै आउँदैन हैन? सो अब रोक ल, अब रोक। यहाँ एउटा चिराग भाइले लेखेको छ L+12 भनेर, भेरी गुड। सो स्ट्रेस 2 त्यहाँसम्म तन्क्यायो, स्ट्रेस बाई त्यतिले तन्क्यायो। यो हुन्छ नि त फरक। नेपालीमा पनि हेर न हैन, तिमीहरू नेपालीबाट बुझ्नै खोज्दैन, तिमीहरू खालि इङ्ग्लिसमा सर पढ्ने रियलाइज गर्ने नखोज्ने किसिम, त्यो भएर डामाडोल हुन्छ क्या। सो स्ट्रेस 2 त्यहाँसम्म तन्क्यायो, स्ट्रेस बाई त्यतिले तन्क्यायो भनेपछि बाई भन्ने बित्तिकै जहिले पनि प्लस अथवा माइनस गर्नुपर्छ। किन? फेरि लेन्थकै मात्रै प्रब्लम आउँछ भन्ने पनि छैन नि त, एरियाको प्रब्लम पनि आउँछ। जस्तो स्ट्रेच गर्दा एरियाको आएको भए त घटाउनु पर्थ्यो नि त हैन? घटाउनु पर्थ्यो, किन स्ट्रेच गर्दा एरिया घट्छ, लेन्थ बढ्छ। सो हेर है, जब स्ट्रेस बाई हुन्छ नि तिम्रो सुरुको लेन्थ L हो भने पछाडिको लेन्थ L+12 भएर 3L मा पुग्छ। भनेपछि आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर अनुसार यो 3 को स्क्वायर कति? 9। भनेपछि फाइनल कति हुन्छ? 9 टाइम्स इनिसियल। सो 9 टाइम्स 10 गरेर यसकै एन्सर कति आउँदो रहेछ? 90। यो 2 र बाईले यत्रो फरक पार्छ यसलाई, 2 र बाईले। तर एक्जाममा चाहिँ राम्रोसँग क्वेसन पढेन भने त्यो 2 लेखेको कि बाई लेखेको केही पनि थाहा पाइदैन। किनभने एक्जाममा हामी के हुन्छौँ, साह्रै प्रेसरमा हुन्छौँ, त्यही भएर थाहा पाइदैन। ठिक छ हैन? यो भयो स्ट्रेस बाई स्ट्रेस 2 को कुरा। 2 र बाईमा तिमीलाई मैले एकदम फोकस गराउन खोजिरहेको छु। क्लियर छ? एउटा क्वेसनमा एउटा सानो वर्डले कति फरक पार्छ हेर है। यहाँसम्म क्लियर छैन? सो लेन्थको एउटा प्रब्लम गरिहालेँ म, अब एरियाको पनि गर्दैन न, एउटा गरिसकेपछि यो टपिकै सकिन्छ है। यो सार्नै पर्छ भन्ने छैन है। स्ट्रेस बाई हुन्छ 3L हुन्छ, 3 को स्क्वायर 9 90 हुन्छ, त्यसरी याद गरेकै हुन्छ। यो लेखेर बस्ने हैन, मलाई पो गाह्रो छ, मैले पो तिमीहरूलाई बुझाउनु पर्ने छ र सबै कुरा यहाँ लेख्नुपर्छ हैन। आफूले बुझिसकेपछि 3 स्क्वायर 9 90 सकिहाल्यो, धेरै टाइम लाग्नै हुन्छ। सो एउटा क्वेसन लेख अब फेरि, a wire is stressed such that its cross-sectional area changes by 1/3 of original amount and its resistance
after stretching is found to be R. The resistance of wire before stretching is 4R by 9, 9R by 4, 9R by 4, R by 9, 9R. यसरी चारवटा अप्सन दियो। क्वेसनलाई देख्न सक्छ होइन? क्वेसन बुझिरहेछ, सार्न सकिरहेछ नि हैन? ठीक छ हैन? ल अब हेर है, यसमा अब मैले तिमीहरूलाई एरियाको एउटा क्वेसन मात्रै गराउन खोजेको हो। अब हेर फेरि पनि स्ट्रेच। अब अलिकति आफैलाई चाहिँ अलिकति बुझ्दै जानु पर्यो है। स्ट्रेच भन्ने बित्तिकै अब आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर भन्ने कुरा छ है, भन्ने कुरा सम्झिनु पर्यो। किन प्रोब्लम त लेन्थको पनि हुन सक्छ, एरियाको पनि हुन सक्छ। अघि जस्तै सच दैट इट्स क्रस सेक्सनल एरिया भनेर देख्ने बित्तिकै क्रिस्टल क्लियरै भइहाल्यो हैन? आर इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर चाहिँ मैले युज गर्ने रहेछ भन्ने कुरा थाहा भयो। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ हैन? ल अब म क्वेसन यसरी पढ्दै जान्छु। अब फेरि हेर है, स्ट्रेच हुँदाखेरि अब सधैँ इन्क्रिजेस बाई डिक्रिजेस बाई भनेर क्वेसनले आफै दियो भने त कति सजिलो। इन्क्रिजेस बाई भनेको ठाउँमा प्लस गर्ने, डिक्रिजेस बाई भनेको ठाउँमा माइनस गर्ने। तर जब चेन्जेस बाई भनेर दिन्छ नि अथवा चेन्जेस टु भनेर दिन्छ नि, त्यो घटेको हो कि बढेको हो भन्ने कुरा आफै थाहा पाउँछ है। जस्तो स्ट्रेच भन्ने बित्तिकै अनि क्रस सेक्सनल एरिया भन्ने बित्तिकै स्ट्रेच गर्दाखेरि त एरिया जहिले पनि के हुन्छ, घट्छ हैन? एरिया घट्छ। मैले चिया पनि लिँदै गर्छु है, माइन्ड नगर। अब यहाँ यस्तै 1.5 घण्टा बोलिराख्नुपर्छ, फेरि घाँटीले काम गर्दैन। सो तातो पानी त पिउनै पर्यो हैन? सो स्ट्रेच गर्दा एरिया घट्छ। अब घटिसकेपछि एउटा कुरा तिमीहरूले के थाहा पाउनु पर्यो भने फेरि त्यही अघिको कुरा बाई हो कि टु, चेन्जेस बाई बाई हेर है, बाई चेन्जेस बाई भनेपछि मसँग सुरुको एरिया ए छ भने स्ट्रेच गर्दा एरिया घट्छ भनेपछि मैले फाइनल एरिया निकाल्नको लागि बाई दिएको छ भने त त्यो जतिले चेन्ज भएको छ त्यो एमाउन्ट त घटाउनु पर्छ हैन? ए माइनस चेन्जेस बाई कति, चेन्जेस बाई 1/3 ए माइनस ए बाई 3 गरेर कति आयो, 2a/3 चाहिँ आयो। यो बुझियो? स्ट्रेच गर्दा वास्तवमा एरिया कहाँबाट कहाँसम्म पुगेको रहेछ? सुरुको एरिया ए छ भने फाइनलको एरिया 2/3 अफ ए पुगेको रहेछ। किन 1/3 त चेन्ज भएको छ नि त। क्लियर छ? बुझिरहेछौ? कमेन्टमा लेख त। ल भनेपछि अब हेर अहिले जस्तै जहाँ ए छ अब त्यहाँ लगेर मैले कति राख्छु, 2 3। अघि हेर न, आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर हुँदा 2 को स्क्वायर 4 गरेको किन, एलको ठाउँमा लगेर 2 राखेको किन। त्यसपछि अब रिलेसनमा जहाँ ए छ त्यहाँ लगेर 2/3 राख्ने भनेपछि यो हाम्रो रिलेसन हैन? यो रिलेसन हो भने 1/ए को ठाउँमा कति राख्ने अरे, 2/3 गर्दाखेरि कति आयो, 9/4। डाइरेक्ट रिलेसनमा त यो 1 हुँदैन नि त, त्यही भएर हामीले 2 को स्क्वायर 4 गर्यौं। तर इन्भर्स रिलेसनमा त 1 हुन्छ, सो 1 लाई पनि राखेर हिसाब गर्नु पर्यो। अनि यो फ्याक्टरको मिनिङ के हो रे? मैले मिनिङ अघि पनि भनेको थिएँ नि, यो यसरी आउने फ्याक्टरको मिनिङ जहिले पनि के हो, त्यो फ्याक्टर टाइम्स इनिशियल गरेपछि के आउँछ अरे, फाइनल आउँछ हैन? त्यो फ्याक्टर टाइम्स इनिशियल गरेपछि फाइनल आउँछ भने क्वेसनले त कहिले इनिशियल दिएर फाइनल सोध्छ, कहिले फाइनल दिएर इनिशियल सोध्छ, अघि भने जस्तो। सो यो क्वेसन पढ त, यो क्वेसनमा इनिशियल रेजिस्टेन्स दिएको छ कि फाइनल रेजिस्टेन्स दिएको छ, कमेन्टमा लेख। अनि यो पढेर मलाई चाहिँ कमेन्टमा लेख, इनिशियल दिएको छ कि फाइनल दिएको छ। आई अथवा एफ लेख न, सबै लेख्नु पनि पर्दैन क्या, छिटो लेख। तिमीले बुझेको कुरालाई पुरा त्यो सेन्टेन्स टाइपै गर्न थाल्यो भने त टाइम वेस्ट भइगयो नि। एफ लेख्ने बित्तिकै मैले फाइनल भन्ने बुझिहाल्छु। ल ठिक छ, फाइनल दिएको छ भने त्यो आरलाई यता राख्छु, 9/4 मलाई इनिशियल निकाल्नु पर्ने छ। सो इनिशियल कति रहेछ, 4r/9 चाहिँ हामीले खोजेको एन्सर रहेछ। क्लियर छ? क्लियर छ? चेन्ज बाई 1/3 फेरि अघि त्यहाँ 4a/3 किन हुँदैन भनेर कसैले सोधेको छ है, मेरो त्यहाँ झ्याप्पा आएको छ। 4a/3 पनि हुन्थ्यो, तर 4a/3 हुनको लागि a प्लस a/3 हुनुपर्छ हैन? a प्लस a/3, त्यो a/3 प्लस हुनको लागि त एरिया बढ्नु पर्यो नि त। अनि स्ट्रेच गर्दा एरिया कहिले बढ्छ र तिमीले कुनै चिजलाई लामो बनाइराछौ, तन्काइराछौ भने त्यो चिज त पातलो हुँदै जान्छ नि त, त्यो बेला त एरिया घट्छ। सो यदि यो प्रब्लम कम्प्रेस भनेर आएको भए, यदि यो प्रब्लम कम्प्रेस भनेर आएको भए त्यति बेला के हुन्थ्यो, a प्लस a/3 हुन्थ्यो। किन? कम्प्रेस गर्दा लेन्थ घट्छ तर एरिया के हुन्छ, बढ्छ।
सो आर यु क्लियर त्यहाँ लेख त क्लियर भयो कि भएन अघि त्यो कसले क्वेसन सोधिरहेको थियो है त्यो मलाई चाहिँ थाहा छैन तर मैले झ्याप्प देखिरहेको थिएँ मैले भनिदिइसकेँ त्यो सोध्नेले एन्सर पायो कि पाएन अब अर्को क्वेसन आयो 2 भएको भए के हुन्थ्यो अब त फेरि हेर है अब यसमा कन्फ्युज हुनै भएन चेन्जेस टु 1/3 चेन्जेस टु 1/3 मैले बारम्बार भनिरहेको छु चेन्जेस टु 1/3 1/3 चेन्ज हुन्छ भन्यो भने त सुरुको एरिया ए हो भने पछाडिको एरिया डाइरेक्टली a/3 हुन्छ घटाउनु जोड्नु पर्दैन चेन्जेस 2 ले कहिले पनि प्लस अथवा माइनस गर भन्दैन नि त 2 ले त फाइनल फ्याक्टरै दिन्छ क्या त्यही भएर 2 इन्भल्भ भएर आयो भने क्वेसन के हुन्छ सजिलो हुन्छ तर 2 नभएर बाई भएर आयो भने के हुन्छ प्लस अथवा माइनस गर्नुपर्छ तर चेन्जेस टु 1/3 भन्यो भने त्यो क्वेसन कहिले पनि कम्प्रेसको बन्न सक्दैन हैन तिमीले प्रोसेस त बुझ्नु पर्यो नि त किन एरिया घटेर बन्नको लागि जहिले पनि तन्किनुपर्छ 1/3 हुँदा केमा आउनुपर्छ स्ट्रेसमै आउनुपर्छ तर चेन्जेस टु डबल भनेर आयो भने चाहिँ के हुन्छ कम्प्रेस हुन्छ कम्प्रेसमा धेरै हुन्छ नि त हैन त्यो कुरा क्लियर हुनुपर्छ बुझिन्छ तिमीले आफ्नो हिसाबले कमेन्ट लेख्यो भने मैले त्यहाँ केही पनि देख्दैन क्या त्यही भएर मैले जे भनिरहेको छु त्यो कुरालाई सुन अनि त्यस पछाडि कमेन्ट लेख कि बुझिरहेको छैन 2 आयो भने जोड्ने घटाउनु गर्नु पर्दैन कि यतिको तिम्रो नोटमा कतै लेखेर राख कि स्टुडेन्टले खास आफ्नो नोटमा लेख्नुपर्ने कुरा त्यस्तो हो सर ल्या क्वेसन एन्सर एभ्री पोइन्ट सार्ने टक्क तिम्रो नोटमा के गर्ने 2 आयो भने त्यही फ्याक्टर युज गर्ने बाई आयो भने प्लस अथवा माइनस गर्नुपर्छ भनेर ड्याङ्ग गोलो लगाएर राखिदिनु जसले गर्दा नोटमा अरू केही चिज हेर्न भ्याइएन भने पनि लास्ट इयरमा त्यो गोलोमा चाहिँ तिम्रो के होस् आँखा जाओस् है त्यसरी लेख नोट चाहिँ यदि क्यूब छ भने आर डाइरेक्टली प्रोपोर्सनल टु ए हुन्छ कि 1/a² क्यूब भन्ने बित्तिकै क्यूब नभन न स्क्वायर क्रस सेक्सन भएको वायर छ भने यदि तिमीले त्यो एरियालाई मात्रै अथवा लेन्थलाई मात्रै चेन्ज गरेर त्यो वायरलाई फेरि काटिरहेको छ भने इन्भर्सली प्रोपोर्सनल टु ए गर्ने स्क्वायर क्रस सेक्सन भएको वायरलाई पनि स्ट्रेच गरिरहेको छ भने इन्भर्सली प्रोपोर्सनल टु a² नै युज गर्ने इक्जाम्पल बुझिरहेछौ हेर यो मार्कर कस्तो छ सिलिन्ड्रिकल छ नि त सिलिन्ड्रिकल यसको क्रस सेक्सन कस्तो छ सर्कल एकछिनलाई यो स्क्वायर छ भनेर एज्युम गर न स्क्वायर छ भनेर एज्युम गर्यो भने त्यही प्यारलल पाइप हो कि अघि नै पढेको अब यो केसमा आर डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल टु ए युज गर्ने कि इन्भर्सली प्रोपोर्सनल टु a² युज गर्ने भन्ने कुरा यो स्क्वायर रेक्ट्याङ्गल सर्कलमा डिपेन्ड गर्दैन क्या त्यो केसमा डिपेन्ड गर्छ केस मैले अघि भनिसकेँ लेन्थ अथवा एरिया एउटा मात्रै चेन्ज भइरहेछ भने इन्भर्सली प्रोपोर्सनल टु ए गर्ने यही स्क्वायर क्रस सेक्सन भएकोलाई पनि त हामीले तन्क्याउन सकिन्न र कम्प्रेस गर्न सकिन्न र फेरि त्यस्तो केस आयो भने त इन्भर्सली प्रोपोर्सनल टु a² नै युज गर्नुपर्छ सो क्लियर छ लेन्थ डबल डायमिटर हाफ भन्यो भने त्यो एउटा वायरको ठाउँमा नयाँ वायर युज गर्ने हो त्यसरी क्वेसन आयो भने आर इक्वल टु रो एल बाई ए लेखेर दुईटा इक्वेसन गरेर गर्नुपर्छ है दुईटै क्वान्टिटी छुट्टै स्ट्रेच कम्प्रेसै भनेन भने त नयाँ हो नि त ठ्याक्कै लेन्थ डबल डायमिटर हाफ हुँदाखेरि तिम्रो भोल्युम सेम नहुन सक्छ नि त त्यो भोल्युम सेम सक्छ भन्ने कुरा पनि सोच ल सो यो टपिकलाई मैले क्लोज गरेँ है यो पर्टिकुलरलाई अब गर्न सकिन्छ हैन यस्तो क्वेसनहरु जेनरली हेर म त के गर्छु भने यो क्वेसन यसरी सल्भ गरेर बस्दैन है तिम्रो प्र्याक्टिसको लेभल हाई भने यो यसो हेर्ने स्ट्रेच गर्दा एरिया घट्छ 1/3 2/3 2a/3 2/3 1/2/3 को स्क्वायर 9/4 अहिले चाहिँ के दिएको छ फाइनल दिएको छ मलाई इनिशियल चाहियो भने ठ्याक्क त्यो फ्र्याक्सन चाहिँ इन्भर्स हुन्छ 4r/9 भनेर मल्टिप्लाई गर्छु यस्तो क्वेसनहरु पेनले लेखेर गर्न थाल्यो भने टाइम बढी वेस्ट हुन्छ मैले बारम्बार भन्छु यस्तो क्वेसन तिमीलाई लक लाग्यो भने मात्रै यस्तो सजिलो क्वेसनहरु 2 मार्क्समा आउने हैन भने यो रिलेसनमा बेस्ट भएका एक स्टेप फर्मुलामा बेस्ट भएका क्वेसनहरु सबै के हुन्छ चट्ट लाएर 1 मार्क्समा आउँछ झ्याप्पै गर्न सक्ने हुनुपर्छ ल अब अगाडि बढौँ है for circular cross sectional wire लाई मैले एरिया के लेख्न सक्छु पाई r स्क्वायर और पाई d स्क्वायर बाइ 4 लेख्न सक्छु हैन भनेको मतलब एरिया डाइरेक्टली प्रोपोर्सनल टु r स्क्वायर और d स्क्वायर यो r भनेको रेडियस यो d भनेको डायमिटर अब त्यही स्ट्रेच कम्प्रेसको केसमा यदि यो वायरलाई स्ट्रेच अथवा कम्प्रेस गर्यो भने r इन्भर्सली प्रोपोर्सनल टु 4th पावर अफ रेडियस र 4th पावर अफ डायमिटर हुँदो रहेछ बुझ्यो हैन केही गरेको छैन मैले स्ट्रेच र कम्प्रेसको केसमा r इन्भर्सली प्रोपोर्सनल टु a स्क्वायर छ फेरि a चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु रेडियसको स्क्वायर अथवा डायमिटरको स्क्वायर हो a को पनि स्क्वायर गर्नु पर्यो भने त यो स्क्वायरको पनि स्क्वायर यसको पनि स्क्वायर भएर इन्भर्समा आउँछ नि त त्यो भनेको 4th पावर क्लियर छ हैन रेडियस र डायमिटरसँग के हुन्छ भनेर सोध्यो भने डाइरेक्टली रेडियस र डायमिटरको क्वेसन राखेर गर्न सकिन्छ ठीक छ हैन यहाँसम्म क्लियर छ सो अब म एउटा क्वेसन भन्छु तिमीहरुको कन्सन्ट्रेसन तिमीहरुको फोकसलाई पनि आफैले चेक गर है
सो त्यो क्वेसनको एन्सर दिन ट्राई गर। अब म त्यो क्वेसन चाहिँ रेडियसको टर्ममा भन्छु, इन टर्म्स अफ रेडियस। राम्रोसँग सुन्नु। अ वायर इज स्ट्रेच्ड, सुन है, अ वायर इज स्ट्रेच्ड सच दैट इट्स रेडियस, अझै क्लियर बनाउँदा क्वेसनलाई यो आरकै टर्ममा भनौँ न। A wire of resistance R is stretched such that its radius changes by 1/3 of its original amount. Final resistance will be what times? Here is सुन है, a wire of resistance R is stretched such that its resistance changes by 1/3 of its original value. Its radius changes by 1/3 of its original value. Final resistance will be कति हुन्छ भन त? फेरि सुन है, फेरि एकचोटि तिम्रो कन्सन्ट्रेसन चाहिँ आफैलाई चेक गर। अ वायर अफ रेजिस्टेन्स आर इज स्ट्रेच्ड सच दैट इट्स रेडियस चेन्जेस बाई 1/3 of its original amount. Final resistance will be, अब एन्सर हेर्छु म चाहिँ, फ्र्याक्सनमा लेख, सबैसम्म क्यालकुलेटरमै लेख, भन्नु पर्दैन। अब रेडियसको क्वेसन छ भनेपछि चेन्जेस बाई भन्यो, स्ट्रेच गर्दा एरिया घट्छ भन्नुको मतलब रेडियस पनि घट्छ, तार पातलो हुँदै जान्छ। त्यही भएर सुरुको रेडियस आर छ भने पछाडिको रेडियस आर माइनस आर बाई 3 1/3 ले घटेको छ, 2r/3 हो भनेपछि मलाई चाहिएको फ्याक्टर कति हो? 2/3 हो। तर इन टर्म्स अफ रेडियस मेरो रिलेसन के छ? इन्भर्सली प्रोपोर्सनल टु 4th पावर अफ रेडियस छ भनेपछि मलाई चाहिने फ्याक्टर कति हो? 1/2/3 को पावर 4 भनेको 81/16 टाइम्स अफ इनिसियल रेजिस्टेन्स। सो जसले चाहिँ 81r/16 लेखिरहेछौ तिमीहरूले बुझ्यौ है, अथवा 3/2 को पावर 4 लेखिरहेछौ तिमीहरूले बुझ्यौ। अनि कम्प्रेसन हुँदा के हुन्छ? बारम्बार हेर न, सबै यही मात्रै गरेर बस्यो भने त हामी 10 दिनसम्म यही स्ट्रेच कम्प्रेस पढेर बस्नुपर्छ। त्यसरी हुन्छ र तिमीले एउटा कुरा पढिसके जेनरलाइज गर्नु परेन। स्ट्रेच हुँदा त्यही कुरा घटिरहेछ भने कम्प्रेस हुँदा बढ्छ भनेर बारम्बार भन्नुपर्छ। कहाँ छौ तिमी? त्यसरी हराउनु भएन नि। क्लासमा बसे जस्तो गर्ने टिकटक हेर्दै बसिरहेछौ क्या? त्यस्तो काम नगर है, त्यस्तो काम नगर। सो मैले यहाँ के भनिरहेको थिएँ? स्ट्रेच भइरहेछ, स्ट्रेच हुँदा रेडियस 1/3 ले चेन्ज भइरहेछ, बाई भनेको चेन्जेस बाई भनेको नि त। त्यही भएर स्ट्रेच हुँदा एरिया घट्छ भनेपछि रेडियस पनि घट्नै पर्यो होइन? रेडियस पातलो हुन्छ क्या, त्यतिसम्म पातलो हो भने त क्रस सेक्सनको सर्कल घट्दै जानु पर्यो नि त। सो r माइनस r/3 गरेर 2r/3 भनेको हाम्रो फ्याक्टर कति आयो? 2/3। सो रेडियसको टर्ममा रिलेसन के छ? 4th पावरसँग इन्भर्सली प्रोपोर्सनल भनेपछि 1 बाई रेडियसको ठाउँमा लिएर 2/3 राख्दिनु भनेपछि 3/2 को पावर 4 हो नि त। अनि सुरुको रेजिस्टेन्स r दिएको छ भने त्यो फ्याक्टरले मल्टिप्लाई गरिदियो फाइनल निकाल्नको लागि, हैन? ल एकैछिन है, म यहाँ यसो एउटा सानो उसिनेको अन्डा लिँदैछु खाजा है। गाली नगर फेरि, यो सरले त खाँदै पाउँदो रहेछ यार भन्नु नभन है। यो 1.5 घन्टा क्लासमा वास्तवमा हामीलाई इन्स्टिट्युटबाटै खाजा आउँछ, अनि बोलिराख्न पनि सकिँदैन, इनर्जी त ल्याउनु पर्यो नि त होइन। त्यो हिसाबमा पानी यसो खाजा लिँदै पढाइरहेको छु, त्यो चाहिँ माइन्ड नगर्नु। अब वास्तवमा यही तिमीहरू फिजिकल क्लासमा भएको भए पनि यो यहाँ भइहाल्छ। सो हामी पनि खाँदै पढिरहेछौँ भनेर केशव भाइले भनेको छ, भेरी गुड। ल मिलेरै पढ्नु पर्यो होइन? मलाई अघि पनि भनेको छ नि, मलाई तिमीहरूले सरै भन्नु पर्दैन, दाइ भन्ने कुरा गरे पनि हुन्छ, किनभने म यही +2 लेभलमा पढाएर बस्ने मान्छे पनि होइन होइन? सो रिलेसन ल अब क्लियर भयो, डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर, इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर, फन्डामेन्टल कुरा। स्ट्रेच कम्प्रेस गर्दाखेरि त्यही कुरा चाहिँ पछि चाहिँ सर्कुलर वायर आयो भने इन्भर्सली प्रोपोर्सनल टु 4th पावर अफ रेडियस, इन्भर्सली प्रोपोर्सनल टु 4th पावर अफ डायमिटर हुँदो रहेछ। रेडियस डायमिटर भन्यो भने डाइरेक्ट रेडियस डायमिटरको फर्मुला लाउने, एरिया भने एरियाको लाउने, लेन्थ भने लेन्थको लाउने। एउटा चेन्ज हुँदाखेरि अर्को फेरि के भइरहेछ भनेर सोच्नु परेन होइन? स्ट्रेच कम्प्रेस गर्दा डाइरेक्ट जे छ त्यसकै फर्मुला लगाएर गर्ने भन्ने कुरा गर्नु पर्यो। यहाँसम्म क्लियर छ? ल सो यति काम गरिसकेपछि रेजिस्टेन्ससँग रिलेटेड अगाडिका फन्डामेन्टल कन्सेप्टहरू क्लियर हुन्छन्। अब एउटा सानो म पर्सेन्टेज चेन्जको एउटा सानो क्वेसन गराउँछु, त्यसपछि हामी ठ्याक्कै इलेक्ट्रिक सर्किटमा एन्ट्री गर्छौँ है, सिरिज प्यारलल। सो क्वेसन लेख त। द लेन्थ अफ अ वायर चेन्जेस बाई 1% while stretching. Its resistance changes by 1%
2%, 3%, 4%, 1.99%, 2%, 2.01%, 2.03%. हतार नगर है, हतार नगर एउटा त्यो ट्राफिक नियममा भनाइ नै छ नि हैन, तिम्रो हतार गरे छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। एन्ड इन्ट्रान्स पनि ठ्याक्कै त्यस्तै हो क्या। इन्ट्रान्स चाहिँ कस्तो भने यो तिमीहरूलाई टिप्सको रूपमा पनि हुन्छ। इन्टरमिडिएट रूपमा हैन, इन्टरमिडिएट रूपमा कहिले एकदमै 12 घण्टा पढ्ने, अर्को दिन 4 घण्टा पनि नपढ्ने, अनि त्यसपछि फेरि अर्को दिन गयो 18 घण्टै हान्दिने हैन, अर्को दिन पुरै सुत्दिने, फेरि हिजो पुरै पढ्यो भनेर। त्यो खालको मान्छेहरू इन्ट्रान्समा कहिले पनि सक्सेस हुँदैन। स्लो एन्ड स्टडी विन्स द रेस। तिमीले एकदम टाइम मिलाएर डेली 10 घण्टा 10 घण्टा मिनिमम त पढ्नै पर्छ। अब यो टाइममा भनेको +2 पढ्ने बेला होइन। अनि त्यो सकिन्छ भने त्यो टाइमलाई अझै बढाउँदै के गर्ने हो, तिमीले टपिक वाइज चाहिँ के गर्ने हो त, अलिक टाइम बढी दिँदै पढ्दै गर्ने। इन्ट्रान्स राम्रो गर्न मन छ भने, किनभने तिमीसँग 1 महिना छ, यो जिन्दगीको त्यस्तो 1 महिना हो हेर, जहाँ चाहिँ तिमीले सबैभन्दा धेरै मेहनत गर्नुपर्छ र त्यसैले तिम्रो के गर्छ, फ्युचरलाई चाहिँ सेभ गर्छ। म आफै पनि सम्झिन्छु क्या, मैले चाहिँ 10 क्लाससम्म नेपाली मिडियम सरकारी स्कुल पढेको हो नवलपरासी जिल्लामा। अलिकति यो अफ टपिक है, एकछिन थोरै तिम्रो माइन्ड रिफ्रेस गर्न पनि। त्यसपछि मैले +2 चाहिँ मेरो पुलिस स्कुल सागाबाट गरेँ, काभ्रेबाट। मेरो बाबा पुलिसमा होइसिन्थ्यो, त्यो गरेँ। अनि त्यस पछाडि मैले ब्याचलर पुल्चोक क्याम्पसमा गरेँ, मास्टर पनि मैले पुल्चोक क्याम्पसमा गरेँ। मैले अहिले आएर फर्केर हेर्छु क्या त्यो पास्टलाई, मैले सबैभन्दा बढी वास्तवमा कति बेला पढेँ अहिलेसम्म। इनफ्याक्ट म आफै फेरि लोकसेवा पास गरेर गभर्नमेन्ट इन्जिनियरको रूपमा कार्यरत पनि छु है। मैले यसो विचार गर्छु, मैले सबैभन्दा बढी पढेको टाइम मैले यसो सोच्दाखेरि नि, मैले वास्तवमा ब्याचलरको इन्ट्रान्सकै बेला पढेको थिएँ। इभन लोकसेवामा नाम निकाल्ने बेला पनि मैले त्यत्रो धेरै मेहनत गरेन इन्ट्रान्समा पढ्ने जस्तो। किनभने यो बेला भनेको त्यस्तो चिज हो, म त 3-4 घण्टा मात्रै सुत्थेँ। त्यही भएर तिमीहरू पनि 3-4 घण्टै सुत भनेको होइन, तर डेडिकेसनको लेभल त्यस्तो हुनुपर्छ है। जब तिमी पढ्दै अनकम्फर्ट जोनमा आउँछौ नि, अनि त्यसपछि पढ्नु छोडिदिने हो। कम्फर्ट हुँदा आज 4 घण्टा पढिहालेँ, छोडिदिउँ न त, अब भोलि पढौँला, त्यो स्टाइलले हुँदैन। तिम्रो डेडिकेसन एकदम हाई हुनुपर्छ, त्यो कुरा ख्याल गरिराख्नु है। सो यहाँ जस्तै 2% भनेर लेख्यो होइन। अब तिमीहरूले चाहिँ इन्ट्रान्समा यसरी 2टा अप्सन 8वटा अप्सन दिन्छ भनेको त होइन नि त। मैले तिमीहरूलाई यहाँबाट केही कुरा सिकाउन खोजिरहेको छु। सो पर्सेन्टेज चेन्ज हेर है। पर्सेन्टेज चेन्जको जेनरल फर्मुला के हो? पर्सेन्टेज चेन्जको, कुनै पनि क्वान्टिटीको पर्सेन्टेज चेन्जको फाइनल माइनस इनिसियल बाई इनिसियल इन्टु 100। यो फर्मुलासँग क्लियर छौ? त्यो फर्मुलामा कसैलाई कन्फ्युजन छ? फाइनल माइनस इनिसियल बाई इनिसियल इन्टु 100 कोही क्लियर छ? कति क्लासमा पढेको फर्मुला हो भन त। तिमीहरूले यो पर्सेन्टेज चेन्ज निकाल्ने कति क्लासमा पढेको? 7, 5, 6, 8, 9 सबै आउँछ। जिन्दगीमा सबै कुरा कहाँ याद हुन्छ? अहिले 1 महिना पुरै पढ्यो, त्यसपछि पछाडि बिर्सिहाल्छ होइन। त्यो भोलिसम्म सम्झिनै पर्दैन भने झन् किन मेहनत नगर्ने? 1 महिना मात्रै पढ्ने, यो 1 महिना पढेको चिज सबै जिन्दगीभरि यादै गर्न पर्दैन भने झन् पढ्ने नि त, स्ट्रेसै हुँदो रहेछ। 1 महिना त म पुरै स्ट्रेस लिन सक्छु भन्ने हुन्छ है। स्ट्रेचिङ, त्यसपछि गएर लेन्थ, रेजिस्टेन्स, यो 3टा वर्ड देख्ने बित्तिकै मलाई आर डाइरेक्टली प्रोपोर्सनल एल स्क्वायर आयो र स्ट्रेच गर्दा लेन्थ बढ्छ भन्ने पनि मलाई थाहा छ। भने पर्सेन्टेज चेन्ज निकाल्ने फास्ट वे के हुन्छ त? तिमीहरूले विभिन्न किसिमका फर्मुला पढाएको छौ। कसैले सर्टकट ट्रिक, स्मल चेन्जको लागि यो, लार्ज चेन्जको लागि यो, अघि त्यो 2% भन्ने म्याक्सिमम क्याटेगोरीहरू कहाँ पर्छ, स्मल चेन्जको लागि यो है भन्ने फर्मुला युज गरेर झ्याप्प 2% निकाल्यो। जसले 2.01 निकालिरहेको छौ, जसो तसो के हुन्छ, त्यो डेरिभेटिभ युज गर्नेहरू 2% को क्याटेगोरीमा पर्यो, मलाई थाहा छ। 2.01 पर्नेहरूले एक्ज्याक्ट एन्सर निकाल्नलाई कुरो गरिरहेको छ होइन। सो पर्सेन्टेज चेन्जको लागि सबभन्दा सजिलो के, तिमीलाई पहिला रिलेसन थाहा हुनु पर्यो। त्यसैले पर्सेन्टेज चेन्जलाई ट्याकल गर्ने तरिका के हो? इनिसियललाई जहिले पनि 100 मानिदिने, जेसुकै होस् क्वान्टिटी, सजिलो हुन्छ नि त। किन 100 को 1% भनेको 1 हो, 100 को 2% भनेको 2 हो, 100 को 3% भनेको 3 हो। त्यही भएर हेर त, लेन्थ सुरुको 100 छ भने स्ट्रेच हुँदा लेन्थ बढ्छ। कति पर्सेन्टले बढ्छ? 1%ले बढ्छ। भनेपछि फाइनल कति रहेछ? 101। भनेपछि अब पर्सेन्टेज चेन्जको फर्मुला के छ? यहाँ हेर त, यो चेन्जको फर्मुला त जहिले पनि यही हो, तर तिम्रो रिलेसनमा के छ? रिलेसनमा स्क्वायर छ भने यो फर्मुला ठ्याक्कै त्यो स्क्वायरको फर्मेटमा राख्ने। 101 को स्क्वायर माइनस 100 को स्क्वायर बाई 100 को स्क्वायर इन्टु 100 गरिदेऊ, तिम्रो एन्सर 2.01%। ठिक छ? बुझिन्छ यो कुरा? बुझिन्छ? खै त कमेन्टै गर्दैनौ, सुत्यो क्या सबै? बुझिरहेछौ? मैले तिमीहरूलाई छोटो तरिका सिकाइदिएको, छोटो र राम्रो तरिका, जसले जहिले पनि एक्ज्याक्ट एन्सर निकाल्छ। त्यो एप्रोक्सिमेसन नै होइन। जस्तो
कुनै एउटा ए डाइरेक्टली प्रोपोर्सनल टु रुट बी भन्ने छ भने यसमा पर्सेन्टेज चेन्ज इन ए कति हुन्छ रुट बी फाइनल माइनस रुट बी इनिसियल बाई रुट बी इनिसियल इन्टु 100 जे रिलेसन छ त्यही अनुसार फर्मुला लेख्न सकिन्न र एकपटक सकिहालिन्छ। अनि त्यस पछाडि तिम्रो त्यो अझै मैले के भनिरहेको छु सजिलोको लागि त्यो इनिसियल जहिले पनि कति हुन्छ अरे 100 हुन्छ फाइनल चाहिँ के गर्ने त्यो 100 बाट बढेको छ भने प्लस त्यति % गरेर निकाल्ने घटेको छ भने माइनस त्यति % गरेर निकाल्ने। क्लियर छ हेर है अब मैले के गर्छु अब म यसको एन्सर 2 मा टिक लगाउँछु यसको एन्सर 2.01 मा गर्छु। मैले यो दुईटा क्याटेगोरी किन लेखेको भने विभिन्न किसिमका किताबहरुमा यो चाहिँ स्मल चेन्जको लागि है यो चाहिँ लार्ज चेन्जको लागि है भनेर सिकाइदिरहेको हुन्छ बट दैट इज रङ इट विल नट वर्क फर स्मल रेन्ज एन्ड लार्ज रेन्ज। जब अप्सन चाहिँ तिम्रो नजिक नजिक दिन्छ नि अप्सन नजिक नजिक दियो भने त्यो स्मल पर्सेन्टेज चेन्जको लागि यो है भनेर तिमीलाई जुन मान्छेले सिकाएको छ त्यो मान्छेले फेल हुन्छ। त्यही भएर मैले आफूले लेखेको मेरो बुकहरुमा चाहिँ मैले त्यो स्ट्र्याटेजीमा लेखेको जस्तो मेरो इन्ट्रान्स फिजिक्स जुन छ नि त्यहाँ तिमीलाई पर्सेन्टेज चेन्ज भन्ने टपिक लेख्दाखेरि यो स्मल चेन्जको लागि यो युज गर लार्ज चेन्जको लागि यो युज गर भनेर लेखेको छैन मैले ठ्याक्कै यही यस्तै एक्जाम्पल दिएको छु। हेर है तिमीले यसरी स्मल चेन्ज र लार्ज चेन्जको लागि भन्दा विभिन्न किताबमा दिएका फर्मुलाहरू युज गर्यो भने तिमीहरू चिप्लिन्छौ तिमीहरूको एन्सर मिस्टेक हुन सक्छ यो कुरा ख्याल गर है भनेर मैले बुकमै पनि अवेर गराएको छु। सो मैले लेखेका बुकहरू त्यो स्टाइलमा लेखेको हुन्छ किनभने इएपिसिएमहरु पढेको छ भने त्यो खालको कन्टेन्ट तिमीहरूले त्यहाँ पाउँछौ पहिला पनि पढिसकेको छौ। सो इन्ट्रान्स फिजिक्स भन्ने बुक पनि त्यस्तै छ है त्यही स्टाइलमा लेखेको छ। सो अब के गर्ने जहिले पनि यो एक्ज्याक्ट फर्मुला युज गर्ने यही फर्मुलालाई यसरी पाएको हुन्छ नि 1 प्लस माइनस a बाई 100 को पावर m माइनस 1 इन्टु 100 भन्ने पनि कतै देखिरहेको छ होइन पर्सेन्टेज चेन्जको फर्मुला यस्तो प्याटर्नमा देखिरहेको छ होइन तिमीहरूले अहिलेसम्म पढ्दाखेरि देखिरहेको छ होइन। हेर है यो फर्मुला र यो फर्मुलामा केही फरक छैन गर्ने स्टाइल मात्रै फरक हो। यो फर्मुलामा एलकै टर्ममा राख्ने फाइनल फ्याक्टर निकाल्ने अनि यो कति पर्सेन्टले चेन्ज भन्छ पावरमा के छ हेर्ने गरेर फर्मुला लेखेको। तर यो चीज हेर न यही 2 कमन लियो भने सबैको पावरबाट 2 आउँछ यो 2 आउँछ पछाडी -1 आउँछ सबै त्यहीबाट एरेन्ज गरेको भनेपछि वास्तवमा पर्सेन्टेज निकाल्न 100 मान्दियो भने फास्ट छ क्या धेरै तनाव लिनै पर्दैन रिलेसन अनुसारको फर्मुला आफै बनाउने ठीक छ हैन। सो म अब यहाँ तिमीहरूलाई डिस्टर्ब गर्न चाहेन यो टपिकमा धेरै टाइम वेस्ट गर्न चाहेन मैले तिमीहरूलाई भन्न खोजेको कुरा के भने पर्सेन्टेज चेन्ज वाला फर्मुला आयो भने जहिले पनि के गर 100 एज्युम गरेर फास्ट क्याल्कुलेसन गर्दियो है। त्यसपछि गएर यो अनि एउटा कुरा त्यो स्मल एप्रोक्सिमेसन गर्ने स्मल चेन्जको लागि डेरिभेटिभ गर्ने यताउति यो प्रोसेसमा कहिले पनि नजाऊ है किनभने ती चीजहरू एकदम इम्पोर्टेन्ट कहाँ हुन्छन् युजफुल कहाँ हुन्छन् भन्दा एमबिबिएस को इन्ट्रान्समा जहाँ क्याल्कुलेटर युज गर्न पाइदैन त्यस्तो खालको इन्ट्रान्समा तिमीलाई एप्रोक्सिमेटेड नै एन्सर सोध्छ क्या। तर हाम्रो इन्जिनियरिङमा त क्याल्कुलेटरै बोकेर जान पाउँछौ नि त तिमी अनि तिमीलाई त अप्सन छोटो छोटो नजिक नजिक राखेर तिमीहरूलाई चिप लागिन सक्ने चान्स त छ नि तिमीहरू क्याल्कुलेटर युज गर्न पाइसकेपछि तिमी स्मल एप्रोक्सिमेसन भनेर किन बस्छौ बरु 2.01 निकालेर 2 मा टिक लगाउनु राम्रो हैन र यो क्याटेगोरीमा एन्सर दियो भने त 2% आउँछ तिमी पहिले 2 मा टिक लगाइदिन्छौ राइट एन्सर त 2.01 हुन्छ नि त चिप्लिन्छ नि त। सो पर्सेन्टेज चेन्जमा आजसम्म जे पनि सिकेको छौ त्यो स्मल लार्ज भन्दा त्यो कुरा बिर्सिदियो मैले त्यति भन्नु खोजेँ ठीक छ। यहाँसम्म बुझ्यो डेल आर बाई आर इक्वल टु 2 इन्टु डेल एल बाई एल भनेको जहिले पनि केको लागि हो स्मल एप्रोक्सिमेसन स्मल त्यो स्मल चाहिँ भेरी स्मल र पर्सेन्ट र अप्सन पनि कहाँ लार्ज तिर भएको बेला त्यहाँ त तिमीले त्यो एप्रोक्सिमेसन गर्दा बाइनोमियल एक्सपेन्सन गर्दा हायर अर्डरको टर्महरु नेग्लेक्ट गरेको हुन्छ नि त अनि त्यो हायर अर्डरको टर्म त सानो सानो रेन्जमा अप्सन राखेर दियो नेग्लेक्ट गर्न पाइन्छ पाइदैन नि त त्यही भएर मिल्दैन। पुरो क्लियर छ समीर लामिछाने छेत्रीले सोधेको एन्सर क्लियर छ खै त आउँदैन केही पनि यो यत्रो चीज मैले तिमीहरूलाई भनेको यसको अल्टिमेट कन्क्लुजन के रे पर्सेन्टेज चेन्जमा जहिले पनि 100 एज्युम गरेर रिलेसन अनुसार फ्याक्ट गर्दिनु। जस्तो सिम्पल पेन्डुलमको तिमीहरूलाई टाइम पिरियडको फर्मुला थाहा छ हैन t = 2 पाई रुट l बाई g हैन त t डाइरेक्टली प्रोपोर्सनल टु रुट l हो कि हैन t डाइरेक्टली प्रोपोर्सनल टु रुट l हो। मैले त्यहाँ क्वेशन कसरी बनाइदिए भने यदि सिम्पल पेन्डुलमको लेन्थ चाहिँ मैले 10% ले बढाइदिए भने टाइम पिरियड कति % ले चेन्ज हुन्छ भनेर क्वेशन सोधिए भने अब माइन्डमा सेट भइसक्यो क्या सुरुको 100 हो पछाडी 10% ले बढेर 110 भइसक्यो हैन 110 भइसक्यो त्यो लेन्थ हो नि त। तर रिलेसन के छ रुट l छ भनेपछि अब मेरो डाइरेक्ट एन्सर कति भयो रुट 110 माइनस रुट 100 बाई रुट 100 इन्टु 100 आइहाल्यो हैन बुझिरहेको छ मैले भनेको सबै कुरा लेखेर गर्न थाल्यो टाइम वेस्ट हुन्छ है त्यो सुन्नु पनि पर्छ। त्यो भएर पर्सेन्टेज चेन्जलाई त 100 पाने भने झन् छिटो गर्न सकिँदो रहेछ सधैँ बढेको आउँछ भन्ने पनि छैन घटेको आउन सक्छ घटेको आउँदा के फरक पर्छ र 10% ले घट्यो भने इनिशियल 100 हुन्छ फाइनल कति हुन्छ 90 हुन्छ रुट 90 माइनस रुट 100 बाई रुट 100 इन्टु 100 गर्दा के आउँछ एन्सर नेगेटिभमा आउँछ तर तिम्रो चेन्ज त आउँछ नि त चेन्जले त जस्ट के देखाउँछ इन्भर्स रिलेसन रहेछ भन्ने कुरा देखाउँछ नेगेटिभली ठीक छ हैन यहाँसम्म क्लियर छ।
ल अब हामी 2-3 मिनट जति चाहिँ जस्ट सर्किटको यसो फर्मुलाहरू लेख्छौँ, त्यसपछि लास्टको 5 मिनट गफ गर्ने है। सो ल यहाँसम्म पर्सेन्टेज चेन्जलाई पनि यो वास्तवमा यो अरू सरहरूले पनि पढाउनु भएको हुन्छ तिमीहरूलाई यो टपिक यो चेन्ज चाहिँ, तर यो चेन्ज पढाउँदाखेरिको ड्रब्याक के हो त भनेर मैले तिमीहरूलाई दिएको है। यो ड्रब्याकमा एकदम ख्याल गर्नु, एप्रोक्सिमेसन इन्जिनियरिङको इन्ट्रान्समा सकेसम्म युज गर्दै नगर, जहाँ क्यालकुलेटर युज गर्न पाउँछ त्यहाँ के का एप्रोक्सिमेसन होइन, राइट एन्सरै निकाल्नु पर्यो नि त, बरु नजिकको एन्सर टिक लाउने हो, त्यो कुरा ख्याल गर्नु पर्यो। बल्ल हामी कहाँ आयो त, आजको लास्ट सेसनमा हामी इलेक्ट्रिक सर्किटमा आयौँ। इलेक्ट्रिक सर्किटलाई जस्ट रिभाइज मात्रै गरौँ। सिरिज र के हुन्छ, प्यारलल। लेख्नु पर्दैन है, यो लेख्नु पर्दैन, हेर तिमीहरूलाई सबै थाहा छ, मैले रिभाइज मात्रै गराउनु खोजिरहेको छु। जे लेख्नुपर्छ अहिले म गोलो लगाइदिन्छु है। सो हेर है, सिरिज र प्यारलल। सिरिज भनेको सिरिजको कनेक्सन यस्तो हुन्छ, यो लेख्नुपर्छ र यो तिमीले बुकमै पढेको चिज त होइन, जहाँ तिमीले टोटल भोल्टेज भी चाहिँ एप्लाई गरेको हुन्छौ। भोल्टेजलाई इन जेनरल हामी भोल्टेज भन्छौँ, तर यसको खास नाम के हो, पोटेन्सियल डिफरेन्स। र V1 V2 हुँदै यसरी के हुन्छ, Vn सम्म इन्डिभिजुअलमा ड्रप हुन्छ र एउटा करेन्ट फ्लो हुन्छ। करेन्ट के सेम होइन, तर भोल्टेज के त डिभाइड हो। यो एउटा वर्ड लेख्देऊ, लेख्न मन लाग्छ भने, तर इनफ्याक्ट यो पनि तिमीहरूलाई आउँछ, यो पनि लेख्नै पर्ने खालको पोइन्ट चाहिँ होइन। सिरिजमा करेन्ट सेम हुन्छ, भोल्टेज डिभाइड हुन्छ, यो थाहा भएकै कुरा होइन। त्यस्तै गरी प्यारललमा हेर त, यो एउटा मैले प्यारलल सर्किट ड्र गरेँ। यो प्यारलल सर्किटमा यहाँबाट एउटा करेन्ट आइरहेको छ भने यो करेन्ट यसरी डिभाइड भएर जान्छ होइन, र इन्डिभिजुअल रेसिस्टेन्स अथवा इन्डिभिजुअल इलेक्ट्रिकल लोड इक्विपमेन्टहरूलाई रेजिस्टेन्सबाट हामी रिप्रेजेन्ट गर्छौँ। अनि यसमा पोटेन्सियल चाहिँ तिमीले एउटा एप्लाई गरेको हुन्छ होइन। त्यही भएर यसमा चाहिँ के हुन्छ, करेन्ट चाहिँ डिभाइड हुन्छ, तर भोल्टेज अथवा पोटेन्सियल डिफरेन्स एप्लाई गरेको के हुन्छ, सेम हुन्छ। यो चाहिँ डेफिनेसनको पार्टलाई तिमीहरूलाई मैले देखाएको मात्रै हो। डेफिनेसनको पार्ट भनेपछि हेर है, यही भोल्टेज डिभाइड हुने भएको भएर हामी सिरिजलाई के भन्छौँ, भोल्टेज डिभाइडर सर्किट भन्छौँ होइन, र करेन्टलाई के भन्छौँ हामी, सरी प्यारलललाई हामी के भन्छौँ, करेन्ट डिभाइडर सर्किट भन्छौँ। सर्टकटमा सिकेटी लेखे है। यो दुईटै पोइन्ट है, यो पोइन्ट र यो पोइन्ट चाहिँ आइओईमा पास्ट क्वेसनको रूपमा आइसकेको छ 1 मार्क्समा है। यो पोइन्ट यो लास्टको सिम्पल छ, गाह्रो केही पनि छैन। सिरिज सर्किट्स आर करेन्ट डिभाइडर, भोल्टेज डिभाइडर, चार्ज डिभाइडर, अल अफ दिज नन भनेर त्यसरी 1 मार्क्समा सोधेको छ है। सो भनेपछि हेर है, सिरिज सर्किट्स आर भोल्टेज डिभाइडर, प्यारलल सर्किट्स आर करेन्ट डिभाइडर। त्यसै गरी अर्को हामीलाई चाहिने कुरा यहाँसम्म ठिक छ होइन, यहाँसम्म यो रिभिजन मात्रै हो है, केही गाह्रो छ केही कुरा छ। सिरिजमा एउटै बाटो हुन्छ, एउटै करेन्ट फ्लो हुनुपर्छ, तब बल्ल के हुन्छ सिरिजमा। फेरि करेन्ट सेम भन्नाले एउटा सर्किटको डिफ्रेन्ट सेक्सनमा पनि करेन्ट सेम छ भने त्यो दुईटा सिरिजमा हुन्छ भन्न खोजेको होइन है। सिंगल पाथ भएर के हुनुपर्छ, करेन्ट सेम हुनुपर्छ। ठिक छ, यहाँसम्म क्लियर छ होइन। ल सो अब यस पछाडि हामीलाई सिरिज र प्यारललमा चाहिने अर्को कुरा के हो, इक्विभ्यालेन्ट रेजिस्टेन्स, जुन चाहिँ तिमीहरूलाई आउँछ त्यो पनि केही नयाँ कुरा होइन। सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्स कसरी आउँछ, सिरिजमा भन त। सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्स आर इक्विभ्यालेन्ट इक्वल टु सबै रेजिस्टेन्सलाई जोड दिने हो कि हैन, सबै रेजिस्टेन्सलाई जोड दिने हो। सो आर इक्विभ्यालेन्ट इक्वल टु R1 + R2, यो पनि लेख्न पर्दैन, हेर त, यो पनि पढिसकेकै चिज हो। दुईवटा रेजिस्टेन्सलाई एड गर्यो भने सिरिजमा के आउँछ, इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ। प्यारललको इक्विभ्यालेन्ट रेजिस्टेन्स फेरि कसरी आउँछ, रेसिप्रोकल अफ के, सम अफ रेसिप्रोकल अफ रेजिस्टेन्स। त्यही त्यो फर्मुलालाई मैले यताउति हेरेँ, यो फर्मुला याद गर्नु पर्दैन कि, हामीले अल्टिमेटली याद गर्ने भनेको दुईवटाको मात्रै तिमीलाई थाहा भएको छ, R1 R2 बाई R1 + R2, जसलाई हामी के भन्छौँ रे, प्रोडक्ट बाई सम पनि भन्छ होइन। किन यो प्रोडक्ट बाई सम फेरि के हो, फर ओन्ली 2 रेसिस्टर्स। फेरि तीनवटा आउँदा पनि प्रोडक्ट बाई सम युज गर्ने होइन नि, तीनवटा आउँदाखेरि प्रोडक्ट बाई समले चाहिँ युज फेल खुवाउँछ होइन। त्यो त त्यही फर्मुलाबाट निकालेको टेक्निक होइन नि त यो, 1/R इक्विभ्यालेन्ट इक्वल टु 1/R1 + 1/R2 बाट मात्रै निकालेको। तर तीनवटा आयो भने 1/R इक्विभ्यालेन्ट इक्वल टु 1/R1 + 1/R2 + 1/R3 भन्ने फर्मुला हामी युजै गर्दैनौँ क्या, किनभने तीनवटा प्यारललमा आयो भने पहिला दुईवटा प्यारलललाई सल्भ गरेर एउटा बनाइहाल्ने, अनि त्यो एउटा र बचेको एउटालाई फेरि गरिदिने, दुईचोटि गऱ्यो भने एउटै फर्मुलाले प्रोडक्ट बाई समले छिटो एन्सर निकाल्दो रहेछ नि त। त्यही भएर न्युमेरिकल पर्सपेक्टिभबाट दुईटाको याद भइहाल्छ। दुईटा रेजिस्टेन्सलाई एड गर्यो भने सिरिजमा इक्विभ्यालेन्ट आउँछ, प्यारललमा त्यही दुईटा रेजिस्टेन्सलाई प्रोडक्ट बाई सम गर्यो भने एन्सर आइहाल्छ भनेर याद गर्नु पर्यो। सो यहाँसम्म क्लियर छ। यो चाहिँ सिरिज र प्यारललको फन्डामेन्टल फर्मुला पनि मैले लेखाएँ है, यो फर्मुला तिमीलाई रिभाइज गर्न मात्रै हो। सो तिमीहरूको कमेन्ट बक्सतिर हेरिरहेको छु मैले, के छ यहाँसम्म क्लियर छ छैन हेर त। 8:25 बजाइसक्यो घडीले, 5 मिनट जस्तो अब हामीसँग बाँकी छ। सो तिमीहरूलाई आजको टपिक कस्तो लाग्यो, आजको क्लास कस्तो लाग्यो,
त्यो तिमीहरूले अब चाहिँ कमेन्ट सेक्सनमा लेख्न सक्छौ। मैले किनभने लास्टको 2-3 मिनट जेनरली फिडब्याक लिन्छु स्टुडेन्टबाट होइन। आज के टपिक कभर गरियो सर भनेर भनेको छ। आज हामीले रेजिस्टेन्स भनेको के हो, रेजिस्टेन्स कुन कुरामा डिपेन्ड गर्छ, लेन्थ र एरिया चेन्ज हुँदाखेरि रेजिस्टेन्स चेन्ज हुन्छ। तर रेसिस्टिभिटी भन्ने कुरा कहिले पनि डाइमेन्सनमा डिपेन्ड गर्दैन। रेसिस्टिभिटी डिपेन्ड नेचरमा गर्छ मेटेरियलको। नेचर भनेको स्मल यान हो। स्मल यान चेन्ज गर्नलाई मैले कि त टेम्परेचर चेन्ज गर्नुपर्छ कि त डोपिङ गर्नुपर्छ। डोपिङ भनेको एलोय बनाउने कन्सेप्ट हो, डिफ्रेन्ट मेटेरियल मिक्स गर्नुपर्छ। त्यसपछि हामीले अझै रेजिस्टेन्स चाहिँ कसरी डाइमेन्सनमा डिपेन्ड गर्छ भनेर हेर्दाखेरि हामीले दुई तरिका हेर्यौँ, आइदर लेन्थ अर एरिया चेन्ज हुने र अर्को केस भनेको एल र एरिया बोथ चेन्ज हुने। लेन्थ अर एरिया चेन्ज हुने भनेको जेनरली वायरको कटिङको प्रब्लमहरू हुन्छ, जहाँ एउटा मात्र चेन्ज हुन्छ होइन। त्यो एउटा मात्र चेन्ज भएको ठाउँमा आर डाइरेक्टली प्रोपोर्सनल टु एल, इन्भर्सली प्रोपोर्सनल टु ए हुन्छ। अर्को दुईटै चेन्ज हुने भनेको स्ट्रेस कम्प्रेसन र रिकास्टको केस हो, जहाँ चाहिँ के हुन्छ आर डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर, आर इन्भर्सली प्रोपोर्सनल टु ए स्क्वायर हुन्छ भनेर हेर्नु। त्यसपछि अलिकति मैले तिमीहरूलाई अवेर कहाँनिर गराएँ भने पर्सेन्टेज चेन्जको प्रब्लमहरू आयो भने एप्रोक्सिमेसनतिर नलाग है। रिलेसन अनुसार इनिसियललाई 100 मान, झ्याप अर्को स्टेपमा त्यही रिलेसन अनुसारको फाइनल माइनस इनिसियल बाई इनिसियल इन्टु 100 बनाऊ अनि झ्याप एन्सर निकालिहाल्दा क्यालकुलेटर युज गर्न भन्ने कुरा तिमीहरूलाई मैले त्यहाँनिर सिकाएँ। त्यसपछि मैले लास्टमा आएर सिरिज र प्यारलललाई एकदम फन्डामेन्टली तिमीहरूको अगाडि प्रस्तुत गरेँ। सिरिज भनेको भोल्टेज डिभाइडर सर्किट हो, प्यारलल भनेको करेन्ट डिभाइडर सर्किट हो। सिरिजमा करेन्ट सेम हुन्छ, प्यारललमा भोल्टेज सेम हुन्छ अथवा पोटेन्सियल डिफरेन्स सेम हुन्छ। र सिरिजमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने दुईवटा रेजिस्टेन्सलाई एड गर्नुपर्छ, प्यारललमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो भने त्यो दुईवटा रेजिस्टेन्सको प्रोडक्ट बाई सम गर्नुपर्छ। तर यो प्रोडक्ट बाई सम भन्ने फर्मुला दुईवटा रेजिस्टेन्सको लागि मात्र हो, तीनवटा हो भने यो युज गर्न पाइँदैन। फर्चुनेटली तीनवटाको फर्मुला हामीले कहिले पनि लेख्नु पर्दैन, किन तीनवटा रेजिस्टेन्स प्यारललमा आयो भने पहिला दुईवटाको निकालेर अनि त्यो एउटालाई फेरि बचेको एउटासँग फेरि दुईवटाको फर्मुला लगाएर हामी सल्भ गर्न सक्छौँ भन्ने कुरा आजको क्लासमा हामीले पढ्यौँ। यो थियो समरी है। सो योभन्दा बढी केही पनि पढिएन, ठिक छ होइन। 1.5 घन्टा क्लास लागेको छ तर थोरै टपिक पढाएको छौँ। अब यो टपिक पछाडि जे चाहिँ सुरु हुन्छ नि सर्किट सल्भिङ टेक्निक्सहरू, त्यो चाहिँ हाम्रो बल्ल के हो 2 मार्क्समा पनि इम्पोर्टेन्ट टपिक हो। सो जानुभन्दा अगाडि है तिमीहरूलाई थोरै इन्फर्मेसन, सायद तिमीहरूको क्लासमा मेरो आज फर्स्ट क्लास हो, फर्स्ट क्लास भएको कारणले गर्दा एउटा EPCM 2077 भन्ने फेसबुक ग्रुप छ, फेसबुक ग्रुप। यो ग्रुपमा मैले डेली क्वेसनहरू पोस्ट गरिरहेको हुन्छु, प्रत्येक सब्जेक्टबाट एक एकवटा भेरी इम्पोर्टेन्ट क्वेसन, त्यसको सोल्युसन चाहिँ मैले बेलुका पोस्ट गरिरहेको हुन्छु। र यो ग्रुपमा तिमीहरूलाई केही आएन भने यसो यो ग्रुपमा पोस्ट गरेर साथीभाइबाट एन्सर लिन पनि सकिन्छ। यो चाहिँ EPCM 2077 भन्ने फेसबुक ग्रुप मेरो ग्रुप हो। तिमीहरूले केही भनौँ न तिमीले पोस्ट गरेको क्वेसनको सोल्युसन साथीभाइबाट पनि आएन भने त्यसपछि 2-4 घन्टा पछाडि फेरि मलाई ट्याग गर्यो भने मैले सोल्युसन पनि गरिदिन्छु त्यसको है। त्यसपछि गएर अर्को चाहिँ तिमीहरूलाई अर्को हेल्प गर्नको लागि मेरो त्यस्तै इन्ट्रान्स फिजिक्स एन्ड EPCM भन्ने फेसबुक पेज छ है। जस्तो तिमीहरूले यहाँ अनावश्यक क्वेसनहरू पनि सोधिरहेको छौ नि, धेरै अनावश्यक क्वेसनहरू। त्यो अनावश्यक त्यस्ता खालका भनेको टपिकसँग चाहिँ रिलेटेड होइन तर करियरसँग रिलेटेड क्वेसनहरू तिमीहरूलाई केही सोध्न मन लाग्यो भने यो पेजमा, यो फेसबुक पेजमा जाने बित्तिकै त्यहाँ एउटा सेन्ड मेसेज भन्ने अप्सन हुन्छ होइन। त्यो सेन्ड मेसेज भन्ने अप्सन चाहिँ तिमीहरूले केही मेसेज पठायो भने त्यो मेसेज मैले डाइरेक्ट पाउँछु अनि यस्ता क्वेसनहरूको रिप्लाई म त्यहाँ गर्न सक्छु है। त्यस्तै अघि मैले भने एकाडेमिकली हिसाबले हेर्छौ भने मेरो दुईवटा किताब छ, एउटा 5th एडिसन EPCM भइहाल्यो, पहिला EPCM थियो, अहिले इन्ट्रान्स फिजिक्स भनेर आएको छ। इनफ्याक्ट अब लास्ट आवरमा आएर तिमीहरूले धेरै बुकहरू हेर्ने, फिजिक्सको एउटा च्याप्टर पढ्न पनि 4-5 घन्टा लागेर टाइम बढी वेस्ट हुने, त्यस्तो बेला भनेको अब यो पर्टिकुलर टाइममा चाहिँ इन्ट्रान्स फिजिक्सले धेरै हेल्प गर्छ है। 40वटा च्याप्टरमा मैले डिभाइड गरेर लेखिदिएको छु। आजको क्लास जस्तै फन्डामेन्टल कुराहरू सबै हाइलाइटेड छ EPCMमा, जस्तै यो गर, यो नगर, यो गर, यो नगर, पुरै डिरेक्सन दिएर च्याप्टरमा टिचरले पढाए जस्तो गरेर मैले टपिक लेखिदिएको छु। अनि त्यस पछाडि गएर मेरो युट्युब च्यानल पनि छ, विजयपुरी भनेर मेरो नाम हो। विजयपुरी तिमीले सर्च गर्यो भने युट्युब च्यानल भेट्छ। युट्युब च्यानलमा धेरै भिडियो छैन, 7-8वटा भिडियोहरू छ। लिमिट्स एन्ड कन्टिन्युटी, क्वाड्रेटिक इक्वेसन जस्ता 2-4वटा भिडियोहरूको मैले क्लासै राखिदिएको छु, त्यहाँ म्याथमेटिक्सको क्लास। त्यहाँ हेरेर पनि तिमीले खाली टाइममा यसो के गर्न सक्छौ, त्यो क्लासहरू पनि कतिको फ्रुटफुल लाग्छ अलिअलि आइडियाहरू लिन सक्छौ है। सो यति भन्दै आज क्लासलाई चाहिँ अफ गरेँ। नेक्स्ट टाइम चाहिँ म ठ्याक्कै भोल्टेज डिभाइडर र करेन्ट डिभाइडरको फर्मुलाबाट अगाडि बढ्छु। लास्ट आवरमा आएर चाहिँ वास्तवमा राम्रोसँग इक्जाम राम्रो गर्नको लागि तिमीले सबै सब्जेक्ट चाहिँ पढेर भ्याउनुपर्छ, अबको 30-32 दिनमा पढेर भ्याउनुपर्छ। सो यो कुरा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ राम्रोसँग म्यानेज गरेर अगाडि बढ्नु पर्यो है। ल आजलाई चाहिँ यति गरौँ है त।